ममता दिदी संघारमा उभिएन। आमा कराइन्, "यता मर।" ममता दिदी घुस्से मुन्टु लाएर बाहिर निस्किन्। आमा छेउ गएर थपक्क उभिन्। धागाले एक चुल्टो बनाएर बाँधेको कपाल समाउँदै आमाले जोडले पछारिने गरी अँध्यारोमा धकेलिदिन्। फेरि यहाँ आइस् भने बैरी पनि चिन्दिनस्। ममता दिदीकी आमाले आँटीतिर हेरिन्। बा उभिनु भएको थियो। उनले थुथु गर्दै आँगनमा थुकिदिन्। केटाकेटी हुन्, कुरा बुझ्दैनन्। बाले भन्नुभयो, "यहाँ आउँदा के भयो त? तिम्रा कुरा पनि हामीले बुझ्या छौं।" ममता दिदीकी आमाको सास बढ्यो। बा फेरि केही बोल्नु भएन। ममता दिदी सुक्क सुक्क गर्दै थिइन्। आमा चाहिँले कुम समाउँदै हुत्याइन्। फेरि आइस् भने ढाँटी नै मर्दिन्छु। घरमा आउँदै ममता दिदी अँध्यारोमा हराइन्। अघि अघि ममता दिदीलाई लगाएर उनका बा आमा पछि लागे। डुम्रीको रूपमन्दिरबाट मैले आँटीतिर हेरेँ। बा उभिएकै हुनुहुन्थ्यो। एकछिनपछि पलङमा बस्नुभयो। आमा फतफताउँदै भित्र छिर्नुभयो। मैले पार्वती दिदीको सुक्क सुने। उनी पनि भित्र गइन्। म त्यहीँ रहेँ। एकछिनपछि मैले देखेँ ममता दिदीका बाको हातमा झुन्डिएको लालटिन जुनकिरी जस्तो भयो। यता भने अघि डुम्रीको रुख उक्लिएको जुनकिरी तारा झैँ तल खस्यो। त्यसको भोलिपल्टदेखि ममता दिदी स्कुल आएनन्। त्यस दिनपछि पार्वती दिदीले धेरै खोजिन्। ममता दिदी कतै भेटिनन्। चन्द्रले र म लुकी उनको घरमा गएका थियौँ। घरमा पनि थिएनन्। एक दिन बाले पार्वती दिदीलाई सोध्नु भएको थियो, "ममता घरमा छैन? दिदीको घरमा गएछ। छि, कति हेला गरेका हुन् तिमीलाई?" आमाले भन्नुभयो, "आफ्ना सन्तानलाई त कसैले पनि यसरी हेला गर्दैन।" बा बोल्नु भएन। ती त आमा भन्नु मात्रै हुन्। ममता जन्मेपछि गाउँभरि छोरी भन्दै रुँदै हिँडेकी हुन्। बहिनी भनेर दिदीले पाले भने त हो, नत्र ममताले दुःख पाउँछिन्। हुँदै बल्ल बा बोल्नुभयो, "पढ्नमा तेज छिन् ममता। के पढ्न जालान्?" आमाले अहिलेदेखि बेहुलो खोजिदिन थालेकी छिन्। त्यसपछि कैयौँ दिन ममता दिदीको कुरा हाम्रो घरमा भएन। आज भने ममता दिदी फर्किएकी छन्। ममता दिदी मक्ख पर्दै माइला बिनाजुको कुरा सुनाइरहेकी थिइन्। त्यसैले रहेछ पार्वती दिदी हाँसेको। ममता दिदी, "म हाँसेँ। सन्चै छौ?" "अँ।" बल्ल उठ्यो थारू। पार्वती दिदीले मुख बिगारिन्। "मुख धुनु छैन? छि।" म हिस्सा हाँस्दै अगेना छेउ टुक्रुक बसेँ। दिदीले चियाको फाइबिन अगेनामा राखिन्। मैले कर्के नजरले हेरेँ। ममता दिदीले म्याक्सी लगाएकी थिइन्। गुलाबको हरियो बुट्टा भएको कपडाबाट बास्ना आइरहेको थियो, नयाँ कपडाको जस्तो। ममता दिदीको कपालमा रिबन थिएन। उनको एक चुल्ठो कपाल भुइँसम्म सलक्क परेको थियो। थाहा छ, ममता दिदीले लजाउँदै भनिन्, "7 कक्षा पास भएपछि मलाई भिनाजुले पढाउँछु भनेका छन्।" एक दिन आलमारी खोतल खातल पार्दा बाको नागरिकता देखिन्। नागरिकता काफीको पन्ना जस्तै लामो थियो। नागरिकताको फोटोमा बाले टोपी लाउनु भएको थियो, तर बाका जुङ्गा थिएनन्। मलाई जुङ्गा खुब मन पर्थ्यो। त्यसैले दिनभर लगाएर बाको जुङ्गा बनाइदिए। यहाँ आमा आँगनमा थिएँ। बाले बोलाउनु भयो। म आँटीमा उक्लिएँ। लौजा थरथर काँपिरहेको बाको हातमा नागरिकता थियो। नागरिकता देख्ने बित्तिकै मेरो होस उड्यो। "यसमा जुङ्गा तैँले बनाएको होस्?" मेरो सास बढ्यो। म चुपचाप उभिरहेँ। चाहिने नचाहिने काम गर्छस्? मैले घुटुक्क थुक्निएँ। अचानक बाका हातकालाई मेरा गालामा बजारिए। म थुचुक्क बसेँ। फेरि बाले घुच्चुकमा मुर्की बजार्नुभयो। बरबरी आँसु जारे, तर मैले चुइँका आवाज निकालिनँ। जति माया गरे उति मात्रिन्छ। बा हतारिँदै भित्र पस्नुभयो। भित्रबाट रस्सी ल्याएर भन्नुभयो, "पख्तलाई बाँधेर गोठमा लगाउँछु।" रस्सी देखेर मेरो हम्सले ठौस पर्यो। "नाइ बा।" मैले हिक्का गर्दै हात छोडेँ। "अब यस्तो गर्दिनँ।" बाले एकछिन निहालेर मलाई हेर्नुभयो। मैले हिक्का हिक्का गरिरहेँ। बा थाच्च पलङमा बस्नुभयो। जब म अबेरसम्म रोएर भान्सा झर्ने, आमा मलाई देखेर जुरुक्क उठ्नुभयो। त्यति पनि छक्क परेँ। कसले पिट्यो गाला सुनिने गरी? आमाको अनुहार अँध्यारो थियो। म बेसमारी रोएँ। नाकबाट पातलो सिँगान बग्यो। "कसले पिट्यो भन्?" त्यसका हात नबाचेर बाले। आमा दगुर्दै आँगनमा निस्कनुभयो। आँटीतिर हेर्दै छिचाउनुभयो, "किन यसरी पुटेको? शुद्धि कहाँ हरायो?" बाले के भन्नुभयो कुनी? आमा हतारिँदै आँखी उक्लिनुभयो। दिदी म छेउ आइन्। मेरो कपाल सुमसुमाइन्। एकैछिनमा आमा भान्सामा आइपुग्नुभयो। मेरो गाला सुमसुमाउँदै भन्नुभयो, "तँ यस्तै नसानी गर्छस् अनि नपिटेर के गर्नु? तेरा बाको नागरिकता बिग्रियो। तैँले बालाई खुब दुःख दिइस् छोरा।" मैले हिक्का रोकिए। "बिगारी हारिस् भइगयो।" आमाले मेरो आँसु पुछिदिनु भयो। "अब फेरि यस्तो गर्छस्?" "नाइ।" त्यस रात जब म बेहोसिन थिएँ, आफूले बिगारिदिएको नागरिकताको सम्झना आउँथ्यो। भोलिपल्टदेखि आमाले बाकस र आलमारीमा ताला लगाउन थाल्नुभयो। मैले कसम खाएँ, अब यस्तो गर्दिनँ। तर केही दिनमै मेरो कसम कता गयो कता। मैले रात दिन गरेर आफ्ना किताबका फोटाहरुमा जुंगा बनाए। कसैका गोप्टा, कसैका चुच्चामाथि उक्लेका, कसैका जेरी झैं चुच्चा बटारिएका। भोलिपल्ट स्कुलबाट फर्कँदै गर्दा चन्द्रलाई देखाउँदा उ मरिमरि हाँसेको थियो। एक दिन दिदीको ६ कक्षाको महेन्द्रमाला भेटेपछि मेरो हात सकसकाइ हाल्यो। छड्के अनुहार लगाएको चस्मावाल मानिसको अनुहारमा मुसुमुसु हाँस्दै रातो साइनपेनले जुंगा थापिदिए। चुच्चो माथितिर उक्लिएको खेत भने ६ धर्का जति मोटो। आमा फेरि यसले मेरो किताबमा जुंगा बनाइदिएछ। दिदी खुट्टा बजार्दै आँगनमा झर्यो। आमा पिँढीमा बसेर चामल लेखन्दै हुनुहुन्थ्यो। पख राजाको फोटामा जुंगा बनाउँछस्? किताब हेर्दै आमाले धम्काउनु भयो। अब तँलाई पुलिसले लैजान्छ। मेरो अनुहार कालो निलो भयो। म अमौरी खोलातिर दगुरे। बाटोमा चन्द्रे भेटिए। कहाँ जान लाइस्? चन्द्रे कराउँदै पछि लाग्यो। अमौरी खोलामा भागीरामलाई गोठालाहरूले घेरेका थिए। म खोलातिर दगुरेर माथि बाटोबाट नदेखिने गरी किनारमा लुकेर बसेँ। किन भागेको भन्दै चन्द्र छेउ आएर बस्यो। अब मलाई पुलिसले लैजान्छ। मैले काफेको आवाजमा भने मैले राजाका जुंगा बनाइदिए। चन्द्रले मलाई तर्साउँदै हेर्यो। साँझ घर फर्कँदा बा आइसक्नु भएको थियो। बाहिर उभिरहे। ए किन बाहिर रुक्या छस्? आमाले थाहा पाउनु भएछ। भित्र आइज। आज फेरि बाले पिट्नुहुन्छ भनेर तर्साउँदै भान्सामा छिर्यो। बा आँखा चिम्लेर बसिरहनु भएको थियो। मतिर हेर्नु पनि भएन। पछि मैले थाहा पाएँ किताबमा बाले गाता लगाइदिनु भएछ। केही महिना म शान्त रहेँ। तर के गर्नु, म घरमा एक्लै भएँ। आमा धान लिएर मिल जानुभएको थियो, थारू गाउँ। त्यसको टुकटुक आवाज हाम्रो घरसम्म पनि आइरहेको थियो। ममता दिदी र दिदी नुहाउन कुवामा गएका थिए। म घरको माथिल्लो तलामा थिएँ। पढ्न मन थिएन। आकाशलाई बादलले ढाकेको थियो। मलाई दिगदारीले घरका कुना कुना चारे, बाकस र आलमारी खोतर खातर पार्न मन लाग्यो। तर सबैमा तारा झुन्डेका थिए। के गरौँ? दिदीको ओछ्यानको सिरानमा औषधिको ठूलो कार्टुन देखेँ, जसभित्र सन्तोषी माताको फोटो थियो। सन्तोषी माता थिइन् सुरिलो नाक र राता ओठ भएकी। टेकापुरबाट भिडियोमा जय सन्तोषीमा फिल्म हेरेर आएपछि दिदी सन्तोषी माता भक्त भएकी थिइन्। दिदीले खाली कार्टुनभित्र सन्तोषी माताको फोटो टाँसेर मन्दिर बनाएकी थिइन्। साँझ पऱ्यो कि दिदी धूप बालेर घण्टी बजाउँथिन्, मन्त्र गुनगुनाए झैं गर्थिन्। त्यो सबै देखेर बा मुसु मुसु हाँस्नुहुन्थ्यो। म मन्दिर छेउ पुगेँ। एकपल्ट फोटोलाई गहिरिएर हेरेँ। सन्तोषी माताको ओठ र नाक बीचको खाली देख्ने बित्तिकै मेरो हात सकसकाउन थाले। मैले दिदीको सिरान लिएर रातो साइनपेन पनि भेटिहालेँ। फोटोतिर बढाउँदा हात एकछिन काँपे। डर लाग्यो। भगवान नहुनु, के थाहा श्राप पो दिन्छन् कि? जे पर्ला पर्ला मेरो हात सन्तोषी माताको ओठसम्म पुग्यो। मैले ओठ र नाकको बीचमा पहिले रातो धर्को ताने। जुंगा बन्दै गयो। जुंगा अलि तल झरेर माथि बटारिएर जेरी झैं फनफनी जेलिए। अब पो तयार भयो नयाँ चित्र। अब सन्तोषी माता सन्तोषी बा भइन्। मैले फोटोमाथि लेखिदिएँ सन्तोषी बा। बाँधिसकेपछि आफ्नै बाको सम्झना आयो। अर्को लाइन थपिदिए हर्षबहादुर। साँझ खाना खानुअघि दिदी पूजा गर्न मन्दिर गइन्। म आँटीमा बाहिरपट्टि बसेर पढे झैं गरिरहेको थिएँ। बा भर्खरै आएकाले सुस्ताइरहनु भएको थियो। बा दिदी भित्रबाट लुन्ची अनुहार लाएर आइन्। यसले फोटो बिगारिदियो। बा जुरुको उठ्नुभयो। मेरो हात ट्याप्प समातेर भित्र घिसार्नुभयो। अब मैले फेरि मुड्की खाने गएँ। म थुरथुर काँपेँ। बाले मन्दिरतिर ल्याउनुभयो, जहाँ लेखेको थियो सन्तोषी बा हर्षबहादुर। म गोदै खाने तयारीमा बसेँ। तर बाले त किच्चा हाँस्दै भन्नुभयो, तात। म लाजले खुत्रुकै भएँ। राति 1:30 बजेतिर बा फेरि बेडमा बटारिनु। आँखा पनि फुस्रा भए। बेड भूकम्प आए झैं हल्लियो। नसामा घोपिएको सलाइनको पाइपमा पानी तप्किन छाड्यो। सियो हल्लिँदा रगत सर र पाइपतिर उक्लियो। मैले बाको हल्लिरहेको नाडी च्याप्पा समाएँ। के भयो फेरि? लट्ठिएको आँखा बोकेर आमा जुरुको उठ्नुभयो। बेडतिर ओत्तिनुभयो। बाको सास बढेको थियो। निधारभरि चिटचिट पसिनै पसिना। बाका कलेटी परेका ओठहरू बीचबाट हुरी चल्यो। मेरा नाकका पोराभित्र औषधि र बाको सासको गन्ध ठोकियो। ठ्याक्कै सडेको माछाको गन्ध जस्तो। म रन्थनिएँ। बाका तालुका नसाहरू फेरि बौलाउन थालेका थिए। बा साह्रो छटपटाउनु भयो। तेस्रो प्रहारमा पनि नछिनालिएको खसी जस्तो। ओरीर पानीले घरका सबै भित्ता सत्काए चाहिँ आमा र म डेरिहा भन्यो। काँच च्याप्नुस्, म हडबड आएँ। आमाले कन्दै दुबै काँच च्याप्नुभयो। बाबाले माथि उत्तिन बल लगाइरहनु भएको थियो। बा टाउको दुख्यो। बाले फुस्रा आँखा ट्वाल्ला पार्दै टाउको हल्लाउनुभयो। मैले दायाँ हातकालाई बाको निधारमा राखेँ। तालुबाट उच्चिटिउला चाहिँ बटारेका नसा थिच्न थाले। नसा अगुल्टा चाहिँ ताजा थिए। टाउको रापिरो। ब्रुसेट ब्रुसेट बा बरबराउनु भयो। ब्रुसेट देऊ मलाई। बाका आँखाका छेपछेपबाट आँसु रसाए। गद्रेङ गुद्रुङ सुनेर नर्साई। उसले बेसमारी हाई गरेर सोधी, के भयो भन्नुस् त? टाउको चड्क्यो रे। आमाले याचना गर्नुभयो। ब्रुसेट भन्नुभएको छ। अघि दिएको छिनछिनमा खान दिनु हुँदैन। नर्सले सलाइनका पाइपमा माथि सरिरहेको रगत देखेर नाडीतिर झुक्दै भनी, रियाक्सन हुन्छ। उसले बाको नाडी सुनसुमाई। माथि सरेको रगत एकैछिनमा तल झर्यो। मैले बाको निधार फेरि छामे। नसारो अलिक शान्त भएका थिए। बा माथि उत्तिन छाड्नुभयो। सरक सरक नर्स गई। सरक सरक आई। ड्रयर खोली। एउटा सिरिन्ज समाई। औषधि भरी। सिरिन्जको टुप्पोमा प्याट्ट प्याट्ट हिर्काई। टक्क अडी। मैले निधारतिर बढिरहेका बाको हात छाप्प समाए। बाउलाई माथिसम्म बटारी दिँदै हात बेडतिर छ्यापे। नर्सले सिरिन्ज गोपी झिकी। गोपेको ठाउँमा रुई लगाएर हल्लाएर भनी, एकछिनमा ठिक हुन्छ। करिब 15 मिनेटपछि बाले आँखा चिम्लिनुभयो। निधार चिसो हुँदै गयो। अनुहारमा पीडा थिएन। बाढीपछिको खोला जस्तो बाको अनुहार शान्त भयो। आमाले बेडमा थ्याच्छ थछारिएर खुइए सुस्केर हाल्नुभयो। अरू बेडका कुरुवाले सबै हेरिरहेका रहेछन्। ती पनि टाउको छातीतिर झुन्ड्याउँदै शान्त भए। अब त सुत, आमाले भन्नुभयो। थाक्या होलास्। ए उठ, आमाको आवाज मधुरो थियो। निद्राले लट्ठिएका आँखा उब्रिएनन्। कानका जालीभरि सरकसुरुको आवाज चलबलायो। एक्कासी सारा ज्यान हल्लियो। झट्ट आँखा उकारे। मेरो अनुहारमाथि आमाको अनुहार झुन्डिएको थियो। छेउको जालबाट मधुरो उज्यालोभित्र पसिरहेको थियो। ध्यान पो भएछ। म बिरामी चाहिँ बेडमा टुक्रुक बसेँ। बाबा हेर है त, म एकछिन बाहिर जान्छु। आमा अनिद्राले राता भएका आँखा मिच्दै बाहिर जानुभयो। वार्डका सबै कुरा भिउजेका थिए। ती झुकेर बिरामीलाई केही सोधिरहेका थिए। बिरामीका ओठ बिस्तारै काँपिरहेका थिए। म बाला निदाउनै दिउँ, मैले उठाइन। यसपालि भने बाको निद्रामा हल्लिरहने दायाँ गोडा पनि निदाएको थियो। म टुल तानेर बाछेउ बसेँ। गहिरिएर अनुहार हेर्न थाले। ज्या बाका गालाका हड्डी बढेछ। हतार हतार जग, गिलास र लोटा बोकेर कुरुवा बाहिर निस्किए। फर्कँदा तिनको हातमा दुध या जुस भरिएको जग हुन्थ्यो। निरीह बिरामी बाँड लागेको चरा चाहिँ प्याकी प्याकी गर्थे। कुरुवा चम्चाले दुध खुवाइदिन्थे। आमा पनि जगमा दुध छल्काउँदै आइपुग्नुभयो। साथमा पाउरोटी पनि थियो। घाम चाँडै आइसकेछ। आमाका निधारभरि बिमिरा जस्ता पसिना थिए। थङ्ग्रङ्ग सुकेकी आमा छेउछाउमा ठस्स औषधि चाहिँ गनाउनुभयो। बा न्युजिनु भएको थियो। तै पनि आँखा बन्द थिए। आमा गाला भासिँदा अगाडितिर चुच्चेका ओठ खोल्दै मुस्कुराउनु भयो। गाला मुजा परे। कालीकोटका ग्राहकका लागि सधैँ मुस्काइरहने बजेको आँसुमा अब आँसु मुछिएको थियो। आमाले हाँस्दा पनि रुन सुरु गरे जस्तो लाग्थ्यो। भोक लाग्छ? आमाले बाको अनुहारमा झुकेर सोध्नुभयो। नाइ, बाले बालक चाहिँ दायाँ बायाँ टाउको हल्लाउनु भयो। खान त पर्यो के रे? आमा कम्बरमा हात राख्दै उभिनु भयो। कति दिन भयो नखाएको? बाले चुपचाप आँखा बन्द गरिरहनु भयो। प्राण राख्न अलिकति दुध खानुस् के? मैले बेडको सिरान अलिकति उचारिदिएँ। आमाले गिलासमा खनाएको दुध फुक्नु भयो। बाको सिरान लिएर बस्नुभयो। एकदम थकित। गिलासको बिट बाका ओठमा छुवाउँदै याचना गर्नुभयो। 2 घुटको त खानुस्। बाका आँखा पर्लक पक्लक उग्रिए। बाले थर्ताएर रहेको दायाँ हातले आफ्नो अगाडिका 2टा नक्कली दाँत छेक्नुभयो। मैले ती दाँत ड्रयरमा राखिदिएँ। किक्लिक किक्लिक बाको रुद्रघण्टी हलियो। बाले मात्र 2 घुटको दुध निल्नुभयो। दुध ओठभरि लतपतियो। आमाले फेरि बाको थोती मुखमा दुध हालिदिनु भयो। यसपल्ट दुध ओठको चेपचेपबाट बाहिर निस्कियो। रसाएको पहाडबाट पानी निस्किए चाहिँ बिचरा बा दुध पनि निल्न सक्नुहुन्न। लहरी खोकी सुरु भयो। बाको काँच छटपटायो। अनुहार रातो भयो। आँखाको चेपबाट आँसु निस्कियो। घाँटीका नसा तनक्क तन्किएपछि खोकी रोकियो। आमाले ओठमा लतपतिको दूध खकार र थुक पुछिदिनु भयो। बाको खान्की भयो। जा त पनि केही खाएर। आमाले मतिर हेर्नुभयो। म बाहिर निस्केँ। पसिना र धुलो भरिएका कपाल लट्टा परिसक्यो होला। मलाई सुमसुमाउने आँट थिएन। इमर्जेन्सी वार्डको बाहिरपट्टि मानिसहरू यताउति फन्किरहेका थिए। जसको अनुहार हेरे पनि हताश हताश, निराश निराश। टुई टुई टुई। परबाट साइरन बजाउँदै एउटा एम्बुलेन्स अस्पतालतिर आइरहेको थियो। त्यो ठूलो गेटमा आइपुग्न अघि नै म गेट बाहिर उत्तिएँ। बालेले पहिले नै फलामको ढोका उगारिदिएको थियो। एम्बुलेन्स भित्र पसेर शान्त भयो। बाला पनि त यस्तै एम्बुलेन्सले हुर्याउँदै ल्याएको होला नि। गेट छेउकै होटलमा ठूलो भिड थियो। त्यहीँबाट आएको पुरीको बास्नाले पेट खल्लो भयो। बाहिरपट्टिको लामो टेबलमा अस्पतालका विद्यार्थी लहरै बसेर खिटखिटाइरहेका थिए। एउटा केटो भने ठूलो र ताजा आवाजमा केही भट्टाइरहेको थियो। म बिजुली होटलतिर लागेँ। साउनी अहिले पनि मसाला पिस्दै थिए। म भित्र छिरेँ। कुकुर सुसाइरहेको थियो। धुवाँ पोत्ताइरहेको थियो। हिजो मुरमुरिएको साउजी भने कति देखिएन। के खानुहुन्छ? उसले मुसुक हाँस्दै सोधी। अगेनामाथि सेलरोटी चाङ लागेका थिए। सेल र तरकारी। हिजो आएको तपाईँ होइन? तीनवटा सेल र आलु मटर तरकारी टेबलमा राख्दै उसले सोधी। को छ बिरामी? बा। ए कति वर्षका हुनुहुन्छ? साउनीले सोधी। 69। बरा। उसले दुःख देखाए। हो त, मेरा बाप बरा हुनुहुन्थ्यो, जो भित्र अस्पतालको बेडमा छटपटाइरहनु भएको थियो। बेला बेला बरबराउनुहुन्थ्यो, जसको सम्झनाले म सेल राम्ररी चपाउन सकिरहेको छैन। नास्ता खाएर फर्कँदा पहिलो स्लाइन रित्तिएको थियो। टर्रो आवाज भएकी नर्सले बाको नाडीबाट पाइप झिकिँदै भने, अब अर्को वार्डमा लैजानुस्। कता? म अल्मलिएँ। माथि तेस्रो तलामा। उसले हातको स्लिप पढेर भने, रुम नम्बर 206, बेड नम्बर 13। म बाहिर आएँ। ढोका छेउै खाली बसेको स्ट्रेचर ताने। बाको बेड छेउ ल्याएँ। आमालाई हेरेँ। तपाईँ तलबाट उचाल्नुहोस्। मैले आँट देखाएँ। म माथि उचाल्छु। मैले रापिलो र पसिना भरिएको बाको काँध तल हात छिराएँ। बाले थाहा पाउनुभयो। के भो भन्? के भो? बा सासले बरबराउनु भयो। माथि लैजाने देखेँ। माथि किन? म कहाँ छु? तपाईँ कोलपुरमा हुनुहुन्छ, अस्ति ल्याएको। आमाले पुरुन्चे आवाजमा सम्झाउनु भयो। अर्को बेडको कुरुवाले बाला स्ट्रेचरमा राखिदिन सहयोग गर्यो। धन्यवाद भन्ने शुद्धि पनि रहेन। म स्ट्रेचर सिरानतिरबाट तान्न थालेँ। आमाले पछाडिबाट धकेल्नु भयो। स्ट्रेचर उडाउनकै लागि हस्पिटलमा बनेको पक्की सडक जस्तो फन्का लगाएको बाटोमा ख्यार्र ख्यार्र हामी स्ट्रेचर तानिरहेका थियौँ। बाको लुलो टाउको कहिले बायाँ ढल्किन्थ्यो त कहिले दायाँ। म स्ट्रेचर रोक्छु, टाउको सिरानका बीचमा थपक्क राखिदिन्छु। बाला सुत्दा सिरान नभई हुँदैन। रुम नम्बर 206को ढोका थिएन। स्ट्रेचर चुलुलु भित्र पस्यो। कोठा खाली थियो। स्ट्रेचर तान्दा तरतरी झरेका पसिना पुस्दै मैले एकछिन पूर्वपट्टिको ठुलो र सिसावाल झ्यालबाट बाहिर निहालेँ। झ्याल बाहिरको बरण्डामा केही परेवा चुच्चाले पखेटाका काप कनाइरहेका थिए। बरण्डामाथिको लामो डोरीमा केही कपडा झुन्डेका थिए। ती बिरामीका या त कुरुवाका होलान्। पर एक दुई तले घरका छानाभन्दा पर राजमार्गमा एउटाले अर्कोलाई लखेट्दै गाडीहरू कुदिरहेका थिए। के ट्वाल्ला परेछस्? आमाले झस्काइदिनु भयो। उठा, बेडमा राख। बाका आँखा उघ्रेका थिए। बा सिलिङतिर हेरिरहनु भएको थियो। सिलिङमा फटट्ट पङ्खा घुमिरहेको थियो। पङ्खाले हम्केको तातो बतासमा आमाका जिङ्रिङ कपाल बिस्तारै हल्लिरहेको थियो। मैले जुरुक्क बाको काँध उठाएँ। आमाले गोडा बा मुर्चा पर्छु कि चाहिँ बटारिनु भयो। कार्यक्रम श्रुति सम्वेकमा हामीले अहिले सुनिरहेको वाचन बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको हो। यो उपन्यासको बाँकी अंश केही बेरमा वाचन हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेचिट्युन्स र बिर्ता एफएम, लहरानको विजयपुर एफएम, भोजपुरको रेडियो चोमलुङमा एफएम, सिन्धुलीको रेडियो सहारा, खोटाङको हलेसी एफएम, रेडियो बर्दिवास, सर्लाहीको रेडियो एकता, रौतहटको नुनथर एफएम, रामेछापको रेडियो तीनलाल, खोटाङको हलेसी एफएम, दोलखाजिरीको रेडियो हिमाली, नुवाकोट एफएम, मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसैगरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरंग, दमौलीको रेडियो भानुभक्त, तनहुँको रेडियो ढोरबाराही, बागलुङको रेडियो सार्थी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, बुटवालको तीनाव एफएम र बुटवाल एफएम, गुल्मीको रेडियो रेसुङ्गा, कपिलवस्तुको रेडियो बुद्ध आवाज, रेडियो कोवलपुर, सल्यानको रेडियो राप्ती, जाजरकोटको रेडियो हाम्रो पाइला, दैलेखको ध्रुवतारा एफएम, कैलाली टीकापुर र गुलेरियाको फुलबारी एफएम, कैलाली एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी बुद्धिसागरको उपन्यास कर्णाली ब्लूज सुनिरहेको पछाड़ी दिया बाका नाक का पोरा फुले, दाँत कटकटिए, फुस्रा आँखा पर्लक माथि पल्टिए। आँखा एकदम कातर देखेका थिए, रसिला र डर भरिएका। अब भने कातर हुने पालो मेरो थियो। बाले सासले भन्नुभयो, म टोयलेट जान्छु। सजिएकी नर्साई कपाल जुरो बनाएकी थिए। सेतो ड्रेसमा कति राम्री देखिएकी हो। मिलेका परेला, बुक्क गाला, दाहिने गालाको छेउमा रातो कमिलाको टाउका जस्तो डन्डीफोर। उसले एकछिन बाला निहालेर सोधी, के भो उहाँलाई? आवाज पनि सुरिलो चरा बोले जस्तो। टोयलेट जान्छु रे, आमाले आस भरिएका आँखाले उसलाई हेर्नुभयो। टोयलेट जानु पर्दैन भन्दै उसले कागजमा बेड नम्बर 13 र बाको नाम टिपी। बाले खाने गरेका औषधिका नाम प्लास्टिकको पाइप थियो, गुजुल्टो परेको। डाक्टर 30-35 वर्षको देखिन्थ्यो। कपाल ठुटा थिए। लामो सेतो सर्टको तल्लो गोजीमा आला घुसारेको थियो। उसको नाम रहेछ डाक्टर नन्दन। अग्लो थियो, त्यसैले झुकेर बाको निधार छाम्यो। बाले आँखा उगार्नुभयो। डाक्टर नन्दनले भन्यो, औँला चलाउनुस् त। बाले हाँस्दै दुवै हातका औँला चलाउनुभयो, कुरीकुरी गरे चाहिँ। होइन, ऊ हाँस्यो, खुट्टाका औँला चलाउनुस्। गोडाका औँलामा कुनै कम्पन भएन। दुवै गोडा एकदम शान्त। बल गर्नुस्, उसले जोशमा भन्यो। बाले टाउको यताउता हल्लाउनु भयो। ओके, ऊ उभियो। नर्मदातिर इशारा गर्यो। उसले खेरारेर पार्दै फलामका डन्डीमा उभिएको हरियो पर्दा तानेर बेडलाई बरबर आउनुभयो। कस्तो आमा च्याठिनु भयो, भनेको त मान्नुपर्छ। खतरा खुत्रुको आवाज आयो। बाको स्वास्वा मैले बुझ्न सकिनँ के हुँदैछ। नर्मदालाई हेरेँ, उसले देखेर हाँसी तर केही बोलिन। म झ्यालतिर फर्किएँ। बरन्डामा उफ्रिरहेको परेवा भुर्र उड्यो। एकछिनमा पसिना पुस्दै डाक्टर नन्दन पर्दा बाहिर आयो। नर्मदाले हत्तपत्त हरियो पर्दा ख्यारेर पार्दै तान्दै कुनातिर ठड्याई। आमा बेडमुनतिर केही बाँध्दै हुनुहुन्थ्यो। मैले निहालेँ, बाईको पाइन्टभित्रबाट प्लास्टिकको पाइप बाहिर निस्केर गोलो प्लास्टिकको थैलोभित्र पसेको थियो। आमा त्यही थैलो पलङतिर बाँध्दै हुनुहुँदो रहेछ। टिपाएर मात्र प्लास्टिक खाली गर्नुहोला, नर्मदाले भने। बाको अनुहार बिग्रियो। बलिसी जस्तो पिसाब पाइपभित्रै फनक्क घुमेर प्लास्टिकमा तप्कियो। फेरि करेसा ममुतिस, आमा बेसमारी कराउनु भयो। म करेसाबाट आठीतिर दगुरे। बाको पलङमा उत्तानो पारेर धुरी हेर्न थालेँ। त्यहाँ एउटा छेपारो घिस्रिरहेको थियो। एक्कासी कसैको औँला मेरा ओठमा आइपुगे। कति बेला हो? ममता दिदी त सुटुक्क मेरो सिरानेर बसिसकेछिन्। अलिकति काउकिती लागे चाहिँ भयो। मेरो भाइलाई ज्वरो आयो जस्तो छ। ममता दिदी हाँसिन्। मैले पनि बिरामी झैँ टाउको हल्लाएँ। उनले बायाँ हातकाला मेरो निधारमा फिजारिन्। तातो निधार, चिसो हात। मेरो आँखा बन्द भए। धेरै बेर ममता दिदीका हात मेरा ओठ छेउछाउ सल्बलाइरहे। पटक पटक मेरो नाकबाट निस्केको तातो सास उनका औँलामा ठोकिरह्यो। म निधाएछु। हेर त, यो कुम्भकर्ण कति निधाएको? आमा चिच्याउनु भयो। ऐ, जा त गाई गोरु फर्के कि हेर। आमा पनि म निधाएको थाहा पाइहाल्नुहुन्थ्यो। दिउँसो सुतेर उठ्दा भने संसार बिरानो लाग्थ्यो। एकछिन त्यस्तै लाग्यो। ज्यान मर्काउँदै हाई काडे र अमौरी खोलातिर उरिए। तल आमा देखिनु भएन, नत्र फेरि कराउनुहुन्थ्यो, मुख धोएर जा, कस्तो सुँगुर चाहिँ रियाल काडेको। किम्बुको तल लत्रिएको हाँगाका पात चपाउँदा चपाउँदै मलाई देखेर पञ्चेको रुट्वाल्न पर्यो। एकछिन मलाई हेर्दै आफ्ना सिङ किम्बुको रूपमा रगडेर घुर्र करायो। मगर मामा खेतमा घाँस काटिरहेका थिए। उनी हत्केलाले पसिना पुस्दै कराए, कता हो भान्जा? अमौरी खोला। बुढो हुनुभएछ त, कञ्चट कन्याउँदै हाँसे। खै के भनेको हो कुन्नी? म दगुरी। सडकमा निस्केपछि लडियामाथि खुशीराम चौधरी देखियो। खुशीराम लडियाको गर्दनेर बसेको थियो। पुरानो सर्ट माटो रङको भइसकेको थियो। धमिलो रङको अनुहारमा भने सधैँ चम्किलो मुस्कान नाचिरहन्थ्यो। खुशीराम राजा साहेबकै रेखदेखमा हुर्केको थियो। खुशीरामका बाआमा पनि थिएनन्, त्यसैले अलि अटेरी थियो। मान्छेहरू भन्थे खुशीराम खुशी छ, तर बिचराको ढाडमा धेरैपल्ट राजा साहेबले बाँसले हिर्काएका छन् रे। केही थारू भन्थे बेला बेला खुशीराम बौलाउँछ, राति राति राको बालेर कतै जान्छ रे। राति त्यसरी हिँडेको थाहा पायो भने राजा साहेबले बिहान बेसमारी भएको छन् रे। एकपल्ट त दिनभर हातगोडा बाँधेर गोठमा लडाएका थिए रे। चन्द्रे र म खुशीरामको लडिया चढेर घर पुगेर फर्किन्थ्यौँ। कहाँ जाइथ्यो ढाडु? म चिच्याएँ। उसले दाँत देखाउँदै हाँसेर भन्यो, बयर टुर जाइटी। बयर टिप्ने कुरा सुन्नासाथ मेरो च्यापु एकसाथ रसाएर आयो। मैले पछाडि फर्कन देखेँ। थारू गाउँबाट लस्करका लस्कर धुलो उडाउँदै लडिया आइरहेका थिए। प्रत्येक वर्ष एकपल्ट यस्तो दिन पनि आउँथ्यो। बयरटिपमा सारा थारू गाउँ कटासेभन्दा पर छतिवन पुग्थ्यो। गीत गाउँदै धुलो उडाउँदै धुलो मेरो अनुहार वरिपरि पनि मडारियो। म दगुरेर बाटोभन्दा अलि पर पुगेँ। खुशीराम मलाई हेर्दै हाँस्यो। काकरे हाँसेको म चिच्याएँ। उसले चपका रागाको पुट्ठामा हिर्काउँदै करायो, ओ सहेँ। खुशीरामको लडिया अलि पर पुगेर धुलोको भुमरीमा हरायो। अलि अगाडि बुढी आइमाई घाँसको भारी बोकेर आइरहेकी थिइन्। सल पट्याएर तालुमा राखेकी थिइन्। त्यसमाथि नाम्लो, कपाल जिङ्रिङ्ग थियो। म प्राय उनलाई भारीमै चेपिएको देख्थेँ। उनको पछि पछि थियो भारी भारी निस्केका पातमा मुख चोडेको एउटा गाईको बाछो। म नजिक पुगेँ। उनको कालो पोतो भरिएको अनुहार पसिनाले रुजेको थियो। अनुहारबाट पसिना तप्प तप्प धुलाम्ले बाटोमा खसिरहेको थियो। मैले उनका पसिना देखेँ, उनले मेरो अनुहार। उनका सुकेका ओठ चालमा आए। उनी जिब्रोले ओठ मलिलो बनाउँदै हाँसिन्। पछि पछि आइरहेको बाँसो पनि टक्क अडियो र आङ झट्कार्यो। किन हाँसेका होलान् सबै? किन हाँसेका होलान् सबै? कटु च्यातिर तुक्दै देखिया छैन? बेतोडले दगुरी। कुन्नी कताबाट धुलै धुलो भएको कुकुरको छाउरो चुई चुई गर्दै सँगसँगै दगुरी। म अमौरी खोलाको किनारमा पुगेँ र जमुनाको रुख पछाडि छेडिए। छाउरो चुई चुई गर्दै पैताला छाट्न आइपुग्यो। मुला पछि लाग्छस्? त्यसको करङमा लात बजारे। चुई चुई गर्दै दगुर्यो। अलि परको सालको ठुटुनेर पुग्यो। दायाँ खुट्टा उचाल्यो, तुरुक्क लौजा। फेरि कुद्यो। मैले टाउको निहुराएर जाँगे निहालेँ, तर त्यस्तो केही भएको थिएन। म भागीरामकातिर लागेँ। ऊ रुखमतिर पङ्खा बुनिरहेको थियो। उसले मलाई देख्यो, तर पनि वास्ता गरेन। बाँसका झिना छेस्कामा हरियो धागो फनक्क घुमाउँदै तनक्क तान्यो। म नजिक पुगेँ। उसका हात थरथराइरहेका थिए। काका चन्द्रेह देख्लो? मर्गैल कराउँदै ऊ फेरि पङ्खामै व्यस्त भयो। एकछिनपछि उसले आफ्ना धमिला आँखा मतिर पर्लक्क फर्कायो, हाँस्दै बरबरायो, आज फेरि काकर खोज्दा पर्वतमा। घाम पहाडतिर पुगिसकेको थियो। गाई गोरु फर्केका थिएनन्। अमौरी खोलाको पुलमा बसेर तल बगिरहेको पानी हेरिरहे। एकछिनपछि खोलापारी चन्द्रे देखियो। उसले बायाँ काँधमा बञ्चर ओढाएको थियो। ए कहाँ गएको थिइस्? म चिच्याएँ। दाउरा लिन काट्नै सकिनँ। ऊ खोच्याउँदै पुल छेउ आयो। मलाई निहाल्यो अनि हाँस्दा हाँस्दै पुलतिर घोप्टो पर्यो। उसको काँधबाट खसेर बञ्चरो पुलको फल्याकमा ठोकियो। किन हाँस्छस्? मेरो आवाज रुन्छे भयो। आफ्नो अनुहार हेर्न, उसले हाँस्दै आफ्नो पेट अठ्याएर भन्यो। के भयो मेरो अनुहार? म खोलातिर दगुरेँ। लौजा। मेरो नाक र ओठको बीचमा कालो मोसोको मोटो जुङ्गा थियो। माथितिर फर्केर टुप्पा जेरी झैँ बटारिएका, ठ्याक्कै रामलीलाको रावण जस्तो। म थुचुक्क बसेँ। धरात जागे बीचबाट च्यातियो। बल्ल मैले बुझेँ ममता दिदी दिउँसो किन मेरो अनुहार सुमसुमाउन आएकी थिइन्। त्यसपछि मैले कहिल्यै कसैका फोटामा पनि जुगा बनाउने आँट गरिनँ। जुगा मलाई घिनलाग्दा र डरलाग्दा लाग्न थाले, जो सिर्किरा चाहिँ। आज तपाईँको फोटो खिच्नुपर्छ, आमाले एक बिहानै बाला भन्नुभयो। फेरि फुत्त नभाग्नु होला। म सुतिरहेकै थिएँ। कर्के नजरले बातिरहेँ। आज बजार चाँडै जानुपर्छ भन्दै बाले इष्टकोटका टाँक लगाउनु भयो। कस्तो हो, आज कति दिनपछि सन्दीपले फोटो खिच्न आउने भएको छ। सबै परिवारको फोटो छैन, तपाईँ त झन् छँदै छैन। तपाईँको त बा हाँसिरहनु भयो। सन्दीपले महिनाको 2-3 पल्ट मटेरा आइपुग्थ्यो। मटेरामा सबैले उसलाई भन्थे सन्दीपे क्यामेराम्यान। उसको घर अमरावती थियो। 20 वर्ष अघि नागेदेखि नै उसले कमाउन थालेको भनेर धेरैले उसको प्रशंसा गर्थे। ऊ गाउँमा आउने थाहा हुने बित्तिकै धेरै मानिस अघिल्लो दिन नै नुहाउँथे र कपडा धुन्थे। भोलिपल्ट सन्दीपले केराघारी, बाँसघारी र तोरीबारीमा फोटो खिचिदिन्थ्यो अनि 1-1.5 महिनापछि फोटो लिएर आइपुग्थ्यो। उसको रेट थियो एउटा फोटोको 15 रुपियाँ। त्यही भएर होला धेरैले सामूहिक फोटो मात्र खिच्थे। फोटो खिच्न पाइने भयौँ भनेर दिदी र म खुसी थियौँ। चिसो पानीमा थुरथुर काम्दै दिदी र मैले नुहायौँ। आमाले मलाई धोएर राखेको सर्ट र जाँघे लगाइदिनु। तोरीको तेलले कपाल स्याप्प बनाइदिनु भयो। बाले पनि मसिना दारीजुङ्गा काटेर गाला टल्काउनु भयो। दिदी कपाल कोर्दै थिइन्। किन नयाँ लुगा लगा? हाँस्दै आएकी ममता दिदीले परैबाट सोधिन्, आज त फोटा खिच्ने? मैले नाचे जसरी कम्मर मर्काएँ। ममता दिदी पिँढीमा आएर पार्वती दिदीको छेउमा बसिन्। पार्वती दिदीको कपाल कोरिदिन थालिन्। 12:15 बजेतिर टिङटिङ साइकलको घन्टी बजाउँदै सन्दीप आयो। कोठतिरबाट उसको जानभरि धुलो जमेको थियो। काँधमा सानो क्यामेरा थियो, कालो रङको। उसले आँगनमा साइकल अडायो। उसलाई देखेर सबै हाँसे। उसले आँटीतिर हेऱ्यो। नमस्ते डाक्टर साहब, धुलै धुलो भएर आछौ त, कता घुमेर आयो? बाले सोध्नुभयो। त्यही थारू गाउँतिर गएका थिएँ। बाले आँगनमा झरेर हामी सबैलाई हेर्नुभयो। लाज मान्नुभयो कि? भर्याङतिर लथ्रेका घन्टी फुलका आँखा पन्छाउन थाल्नुभयो। दिदीले हाँस्दै चिया ल्याइन्। चिया पिउँदै सन्दीपले कुरिरह्यो। तिमी पनि कपाल कोर, आमाले ममता दिदीलाई भन्नुभयो। नाइ, ममता दिदी लजाइन्। आमाले गाली गर्नुहुन्छ। केही भन्दिनन्। पार्वती दिदीले बलजफ्ती ममता दिदीको कपाल कोरिदिन्। सन्दीपले चिया सक्यो अनि क्यामेराको बिर्को खोल्यो। पहिला तपाईँ खिच्नुहोस्। बालु रुक्क आँगन छेउ खेतको डिलमा बस्नु। सन्दीपले क्यामेरा आँखामा टाँसेर घुँडा खुम्च्याउँदै बस्यो। बा दुवै हात घुँडामाथि राखेर तनक्क तन्किनुभयो। सन्दीपले अलि ठुलो स्वरमा भन्यो, रेडी 1 2 3। बाले बाहिर निस्केका 2 दाँत माथिल्ला ओठले छोप्न खोज्नुभयो, तर दाँतका टुप्पा अलिकता छोपिएनन्। झिलिक्क। त्यसपछि 12 आमा पछाडि उभिनुभयो। अगाडिपट्टि दिदी र ममता दिदी हामीलाई हेर्दै हाँसिरहेकी थिइन्। अब आऊ तिमी पनि, आमाले उनलाई बोलाउनु भयो। ममता दिदी पार्वती दिदीको छेउमा उभिन्। फोटो खिचाइ सकियो। सन्दीपले कालो खोलभित्र क्यामेरा राख्यो। बाले भन्नुभयो, 2-2 निकालिदिनु। 1.5 महिनापछि सन्दीपले फोटो ल्यायो। फोटा त खुब रमाइलो आएछन्। फोटा हेरेरै दिन बित्यो। दिदीले फोटा ममता दिदीलाई पनि देखाइन्। राति बा मुसुमुसु हाँस्दै फोटा हेर्दै हुनुहुन्थ्यो। म छेउमा पुगेँ। बा खुसी भएका बेला माग्यो भने जे पनि किनिदिनुहुन्थ्यो। स्कुलमा सरको नाडीमा चिम्चिमे घडी देखेपछि मलाई त्यस्तै घडी लाउन मन थियो। बालाई भन्ने मौकै परेको थिएन। किन आइस्? बाले सोध्नुभयो। बा मलाई चिम्चिमे घडी ल्याइदिनु। बाले छक्क पर्दै मलाई हेर्नुभयो। ल्याइदिनु के? त घडी हेर्नै जान्दैनस्? बा हाँस्नुभयो। जान्ने भएपछि ल्याइदिउँला। कहिले? एकछिन सोच्दै भन्नुभयो। 3 कक्षा पुगिस् भने घडी हेर्न जान्ने हुन्छ, अनि ल्याइदिउँला। एहे, मैले घडी पाउने भए। म खुसीले फुरुङ्गा हुँदै दगुरेँ। रातभरि 2 कक्षाको किताब पढिरहेँ। भोलिपल्ट स्कुलमै चन्द्रले थाहा पायो हाम्रो घरमा फोटा छन्। उसले मलाई पनि देखाए भन्दै स्कुलबाट फर्कँदा बाटाभरि गनगन गर्यो। घर पुगेपछि मैले चन्द्रलाई फोटा देखाएँ। उसले उज्यालो अनुहार बनाउँदै फोटा हेऱ्यो। बेला बेला खित्ता हाँस्थ्यो। आमाले थाहा पाउनु भएछ, कराउनु भयो, ए फोटा नचला, हातका चक्र बस्छन् फेरि फोटाभरि। चन्द्र र म अमौरी खोलातिर दगर्यौँ। बाघिरामले पिर्छ भएर चन्द्रे पुल्नेर गएन। ओरै अमौरी खोलाको डिलमा बसेर टोलायो। मेरा बाले त कहिल्यै फोटा खिचिदिएनन्। चन्द्रले रुला रुला चाहिँ गर्यो। मलाई त बाले 3 कक्षा पास भएपछि चिम्चिमे घडी पनि ल्याइदिन्छु भन्नुभएको छ। लौ, चन्द्र त मेरो कुरा सुनेर हाँस्ला भनेको त झन् पिलपिल भयो। त्यस दिन उसले आफ्नो सुकेको दायाँ गोडा हेरिरह्यो र भन्यो, मलाई त बाले माया नै गर्दैनन्। बाले सुई नलाइदिएर त हो नि यस्तो भएको। उसको स्कुलको नाम थियो चन्द्रकुमार लामिछाने, तर ऊ सबैको चन्द्रे। एकपल्ट अमौरी खोलामा भ्यागुती दाई भन्दा निधारमा साँच्चैकै चन्द्रमा बोकेर आयो। निधारको देवीपट्टि खुर्के चन्द्रमा। चन्द्रलाई कहिले लाग्दैन थियो, आफ्नै आमा पनि थिइन्। चन्द्रलाई माया गर्ने दाई 7 कक्षामा पढ्दा पढ्दै घरबाट भागेछन्। बाउले गर्व गर्थे, मेरो छोरो 7 क्लासमा पढ्छ। भागेपछि धेरै खोजे, भेटिए पो। पछि दाईले चिठी पठाए, म बम्बई छु भनेर। कहाँ छ बम्बई? मैले सोधेको थिएँ। बम्बई नेपालगञ्जभन्दा पनि पर पर्छ, चन्द्रले भनेको थियो। चन्द्रे दाईको चिठी गोजीमा हालेर हिँड्थ्यो। बेला बेला पढाइ चाहिँ गर्थ्यो। एक दिन झरीमा रुज्दा चिठी डल्लो परेर च्यातियो। मुर्दार, त्यहाँ ठेगाना थियो भन्दै बाउले चन्द्रका हात बाँधेर पिटेका थिए। त्यस दिनदेखि त चन्द्रे सबैसँग न्यु खोज्ने भएको थियो। एकपल्ट मसित पनि न्यु खोज्यो। उसले, लङ्गाडा मसित न्यु खोज्छस्? मैले उसलाई धकेरिदिएँ। चन्द्रको नाक फुल्यो। नाकका पोरा तल माथि माथि तल हुन थाले। उसले मेरो निलो सर्टमा जोडले झट्का दियो। सर्टका माथिल्ला 3 टाँक भुइँ झरेर धुलोमा हराए। रिसले मेरो आँखा बन्द भए। मेरो दायाँ हातको बलियो मुक्का उसको नाकमा बज्रियो। उसको अनुहार घोप्टिँदा जिङ्रिङको कपाल थरथराए। कपालको बीचमा सागले झाँगिएको एक मुठो टुप्पी पनि हल्लियो। जमुनाको रुखमनतिर धेरै बेर चन्द्र यसरी नै उभिरह्यो, हल्लिएन। न त ऊ रोयो, न त उसले गाली गर्यो। चोक्राइरह्यो। खोलामा भ्यागुता आम फाल्यो, छप्लक्क। उसले धेरै बेर स्याँ स्याँ गरिरह्यो। उसले यस्तो हाल देख्दा मलाई नै रौँ रौँ लाग्यो। चंद्रे मैले बोलाएँ। उसले टाउको उठायो। होली को पिचकारीले छेपेझैं उसको अनुहार रक्ताम्बी थियो। रगतका धार शर्टसम्म झरेका थिए। चन्द्रे चिच्यायो, नाथ्री फुट्यो। त्यसपछि चन्द्रे धेरै दिनसम्म मसित बोलेन। बाले नेपालगञ्जबाट ल्याएको अंगुर चोरेर दिएपछि बल्ल बोल्यो। उसको जाँघे कहिले कम्मरमा अड्किन थियो, त्यसैले जहिले पनि ऊ दायाँ हातले जाँघे अट्ठाइरहन्थ्यो। यसै कारण प्राय झगडा पर्दा ऊ पिटिन्थ्यो। ऊ जब मुक्का हान्थ्यो स्वात्त जाँघे तल खस्थ्यो। उसको थरथरथर हल्लिएको तुट देखेर सबै हाँस्थे, त्यसैले ऊ मुक्का हान्न डराउँथ्यो। धेरैपल्ट उसको नाथ्री फुटिसकेको थियो। चन्द्रले बिस्तारै लड्न छाड्यो। कोही न्यु खोज्न आयो भने पनि भाग्थ्यो। स्कुलमा कतिले उसलाई लुते कुकुर भनेर जिस्काउन थाले। जति गाली गरे पनि चन्द्र नसुनेकै गर्थ्यो। ऊ आफूले गाली खाएको कुरा घरबाट आफ्ना बाला पनि भन्न सक्दैन थियो। बाले उल्टै भएको थियो। मटेराबाट खरीफाटा स्कुल जानेहरू जहिले पनि अमरावती पुगेपछि तर्सिन्थ्यो। त्यहाँ डरलाग्दो राक्षस जस्तो केटो थियो। 3 टाउके, टाउको अरूको भन्दा लाम्चो र ठुलो भएकाले हामी सबै उसलाई 3 टाउके भन्थ्यौँ। हामीसँगै पढ्थ्यौँ। जहिले पनि हाम्रा रोटी र आँपको अचार खोसेर खाइदिन्थ्यो। नयाँ कापी खोसिदिन्थ्यो। हरेक दिन हामी तर्सँदै स्कुल जान्थ्यौँ र तर्सँदै फर्किन्थ्यौँ। एक दिन अचम्म भयो। हाफ टाइमको बेला 3 टाउकेले चन्द्रको रोटी के खोसेको थियो। चन्द्र करायो, आइज कक फाइट लडौँ तनब। म डराएँ, आज फेरि चन्द्रको नाथ्री फुट्छ भनेर। 3 टाउके चन्द्रभन्दा धेरै जेठो थियो, पढाइमा लड्दु। 3 टाउकेले चन्द्रलाई घिसार्दै चौरमा पुर्यायो। झगडा देखेर धेरै विद्यार्थी हल्ला गर्दै आए। म चन्द्रका कापी समाएर उभिएँ। चन्द्र नलड, मैले रुन्चे स्वरमा भने। चन्द्रले सुनेन। पछिना पुछेर 3 टाउकेलाई तीका आँखाले हेऱ्यो। युद्ध सुरु भयो। चन्द्रले दुवै हात पछाडि लगेर दायाँ गोडालाई माथि तान्यो। यसरी उभिँदा त चन्द्रको कट्टु खसेन। ऊ दायाँ गोडा बायाँ गोडामा ढलपलाउँदै अडियो। 3 टाउकेले पनि त्यस्तै गर्यो। दुवैको अनुहार रातो भयो। एक्कासी चन्द्र बायाँ गोडाको बलमा उफ्रियो। 3 टाउकेको छातीमा घोडा बजारियो। 3 टाउकेले सोच्नै पाएन, डङरङ्गै पछारियो। मरे आमा। 3 टाउके चिच्यायो। भुइँमा छरिएका इँटाका टुक्रामा उसको ढाड बजारियो। उठ्नै सकेन। जित्यो चन्द्रले। सारा मटेराका विद्यार्थीले ताली बजाए। चन्द्र मुसुक्क हाँस्यो। झगडा गरेको थाहा पाएर सरहरू लट्ठी लिएर आइरहेका रहेछन्। सबै विद्यार्थी हल्ला गर्दै दगुरे। चन्द्र र म स्कुलको गेट बाहिर दगुर्यौँ। बाटोमा मैले भने, त कस्तो बलियो, एउटा खुट्टा पो सुक्या छ त। उसले मक्क पर्दै बायाँ गोडा फलक्क घुमायो। त्यसको बल त यो खुट्टामा सऱ्या छ। त्यस दिन चन्द्र र म बेसमारी खुसी थियौँ। अबेरसम्म अमौरी खोलामा डाइभ हानिरह्यौँ। चन्द्रका बाउले थाहा पाएछन्। उनले खोलामै आएर चन्द्रलाई भकुरे, किन लड्छस् त भनेको मान्दैनस् पाजी। गाई गोरु लिन आएका गोठालाहरूले खोलाको डिलबाट हेरिरहेका थिए। त्यहाँ भागीराम पनि थियो। चन्द्रे खोलाबाट फुत्त निस्कियो र जाँगे समाएर नाङ्गै दगुर्यो। मैले खोलामाथि उक्लेर हेरेँ। चन्द्रे आँसु पुस्दै दगुरिरहेको थियो। म पनि साँझपख डराउँदै घर पुगेँ। त आज स्कुलबाट भागेको होस्? बाले सोध्नुभयो। दिदीले सुनाइसकेछन्। म चुप रहेँ। यसरी फेरि भागिस् भने घडी ल्याइदिन्न बुझिस्? मैले टाउको हल्लाएँ। भोलिपल्टदेखि स्कुल जाँदा र फर्काँदा चन्द्र र म दिदीहरूसँगै हुन थाल्यो। 3 टाउकेले सधैँ न्यु खोज्थ्यो। दिदीहरूले लड्न दिएनन्। सरहरूले पनि दुवैलाई पिटेका थिए। चन्द्र सधैँ डराए डराए जस्तो देखिन्थ्यो। एकपल्ट स्कुलबाट घर फर्किरहँदा चन्द्रले मेरा कानमा सुटुक्क भन्यो, दाइलाई भेट्न एक दिन म बम्बई भाग्छु। यी रुखुवा मुहार हो, वनशक्ति माता महिदेल बाटी। भागीराम बेसमारी करायो। यी रुखुवाम टुनाको अधिकार नै हो। दैलेखतिरबाट मटेरा झरेका एकजना हँसिला मानिसले रुखछेउ खामा गाडिसकेका थिए। 2पल्ट त बुढाले खामा पनि उखेलिदिएको रहेछ। सारा लामिछाने बस्ती एकातिर भएपछि बुढोको केही लागेन। उसलाई कसैले साथ दिएन। आखिर बुढो थरथर काँप्दै अमौरी खोलाको पुलतिर सर्यो। पुल छेउ टुक्रुक्क बस्न थाल्यो। हँसिला दैलेखीले कटासेबाट पाल ल्याएर छाए। गाडिएका किलामा पालका चुच्चाहरू तन्काउँदै बाँधे। के बनाउन लाग्यो? एक दिन चन्द्रले सोधेको थियो। सर्कस भन्दै उनी हाँसेका थिए। पाल टाँगेर घर जस्तो बनाएपछि बस्नलाई 2टा काठका डुग्गीमा 2 मिटर लामो फ्ल्याग जोडियो र एक दिन चुलामा आगो बल्यो। आगो बलेको दिन अमौरी खोलामा जम्मा भएका सबैलाई कटासेबाट ल्याएको जेरी भाँडेका थिए अरे। भोलिपल्टदेखि त चुलोबाट पिरो धुवा बेसमारी मडानिँदै आकाशतिर उड्न थाल्यो। सालका रुखका पात पातलाई छुँदै 1 हप्तामै चुलो सुक्यो। अहिले भने त्यसमाथि पिँधमा खरानी लिपिएको कित्ली तातिरहन्छ। बीचको खामोमा ध्वाँसो जम्न लागिसकेको थियो। चन्द्र र मैले बल्ल थाहा पायौँ ती मान्छेले दोकान पो खोलेका रहेछन्। बिडी र सुर्पाका लागि आगो खोज्न त्यति गाह्रो रहेन। बिस्कुट, सुन्तला, मिठाई, चुरोट, चाउचाउ के हो के उनले बेच्न ल्याए। बाले दिएका 2 रुपियाँले म गोजीभरि सुन्तला मिठाई पाउँथेँ। गाई गोरु लिन आएका गोठालाहरूको भिड त्यहीँ हुन्थ्यो। बाटामा हिँड्नेहरू पनि त्यहीँ टक्क अडिएर चिया पिउँथे। एक दिन तो अचम्मै भयो। साउजीले एउटा खामामा कागज झुन्ड्याएका थिए। एक दुईजना गोठालाले कागजलाई घोरिँदै हेरिरहेका थिए। के रहेछ भनेर चन्द्रे र म पनि त्यता दगुर्यौं। एउटा कापीको पानामा बाङ्गाटिङ्गा अक्षरमा लेखिएको थियो, यहाँ चिया पाइन्छ, एक गिलासको 2 रुपियाँ। लामिछाने बस्ती र पथरैयाबाट सामान किन्न धेरै मान्छे आउन थाले। गोठालाहरूले त सुर्ती किनेका किने, साउजी पनि मक्ख थिए। मान्छे नआउँदा खटियामा उत्तानो परेर आँखा छिम्लिन्थे। गोठालाहरू पनि दोकानकै छेउ बसेर बागचाल खेल्थे, चियाबाजी खेल्थे। धेरैले बागीरामको कुरा सुन्न छाडे। बागीराम पुलको छेउमा एक्लै टुक्रुक्क बसेर बरबराइरहन्थ्यो। दोकान बेसमारी चल्न थालेपछि साउजीले सामान बढाए। त्यहाँ चिनी, चियापत्ती, बीडी र चामल पनि पाइन थाले। पसलको नाम पनि राखियो। साउजीले नेपालगञ्जबाट साइनबोर्ड पनि बनाएर ल्याए, मटेरा चिया पसल, मटेरा कैलाली। यहाँ सुपथ मूल्यमा सामान पाइन्छ। साइनबोर्डको किनारमा एउटा नदी र छेवैमा घरको चित्र बनाइएको थियो। माथिपट्टि रातो अक्षरमा लेखिएको थियो, शुभलाभ। साँझपख मटेराको ओल्लो छेउ लामिछाने बस्ती र पल्लो छेउ थारू गाउँका बुढाहरू चिया पिउँदै गफ गर्न आउन थाले। बुढाहरू कहिलेकाहीँ चर्काचर्का आवाजमा कुरा गर्थे। चन्द्रेका बा पनि बेला बेला प्याच्च सुर्ती थुक्दै उभिरहेका देखिन्थे। साउजी सबैसँग हाँसी हाँसी कुरा गर्थे, तर केही दिनमै एक दुईजना बुढाहरू पनि उनीसित रिसाए। पानी मिसाएर बेचेको चियाले के कमाउँथ्यो? एकजना लामिछाने बुढाले हल्ला फिजाए, त्यसले अचेल चरेस बेच्न थालेको छ। साउजीले पनि त्यो कुरा सुनेछन्। केही दिनपछि त उनी हाँस्नै छोडे, किनभने धेरै बुढाहरू चिया पिउन आउनै छाडेका थिए। चन्द्रे र म मिठाई किन्न जाँदा पनि झर्केर कुरा गर्थे, तर साउजीको हाँसो पलाउँदै गयो। एक एक गर्दै बुढाहरू फेरि फर्किए। साँझपख बुढाहरूको फेरि उही चर्का चर्का गफ। कहिलेकाहीँ बुढाहरू बाको साइकल पछाडिबाट तानेर त्यहीँ रोकिदिन्थे। डाक्टर साहब, मलाई हिजो रातभरि खोकी लाग्यो, एउटा बुढा भन्थे। ठुलै रोग पो लाग्न थाले हो कि? मलाई पनि हिजो रातभरि निद्रा लागेन, अर्का बुढा भन्थे। पिँडौला फर्केर अगाडि आउलान झैँ दुखे। बा कसैका नाडी छाम्नुहुन्थ्यो, कसैका आँखा च्यातिर हेर्नुहुन्थ्यो, त कसैको जिब्रो। बा के भनेर बुढाहरूलाई खुसी पार्नुहुन्थ्यो, कसैलाई भने औषधि ल्याइदिने बाचा गर्नुहुन्थ्यो। यस्तो अन्नकन्टार गाउँमा आएर बसेका छन् डाक्टर। बुढाहरू खुसी हुँदै भन्थे, भगवानकै दूत हुन्। ए साउजी, मेरो तर्फबाट चिया खुवाऊ। बा अगाडिका दाँत देखाएर हाँस्दै चिया पिउनुहुन्थ्यो। एक दिन दोकानमा बुढाहरू चर्का चर्का आवाजमा कुरा गरिरहेका थिए। झगडा पऱ्यो कि भनेर दगुर्दै गएको त कुरा अर्कै रहेछ। 11 वर्षदेखि म यही मटेरामा छु। लामिछाने बुढा चिटचिट पसिना काटिरहेका थिए। अब आएर अन्तजा भन्दा मान्छु म। अर्का बुढाले उनलाई थपथपाए। चिन्ता नगर लामिछाने, डोजर हाम्रै छातीबाट चलाए पनि म छाड्दिन। बुढाहरूको कुरा सुनेर म बेतोडले घरतिर दगुरेँ। घर पुग्दासम्म पसिनाले नुहाइसकेको थिएँ। स्यास्या सास पढेको थियो। आँगनमा पुग्दा देखेँ मगरमामा त जाँडले नुहाए झैँ डुङडुङ्ती गनाउँदै हाम्रो घरको पिँढीमा थुचुक्क बस्न आइपुगेका रहेछन्। आँखा राता र रसिला थिए। मगरमामा 1 वर्ष अघि सुर्खेततिरबाट झरेका थिए। बार आमा पनि त्यहीँबाट झर्नुभएको थियो, यसैले नाता गाँसियो। हाम्रो घरसम्म आइपुग्ने बाटो छेउै मगरमामाको घर थियो। घर पनि बेसरमले बारेको, हाम्रो गोठ जस्तै गोबर र माटोले लिपेको। भित्तामा भने एकदमै नसुहाउँदा रातो कमेराका बुट्टा थिए, भिजेको कमेरोको डल्लो बजारे जस्तो। केही महिना अघि मैले माइजूलाई देख्दा उनको पेट बाख्राको सानो पाठो जत्रो थियो। मामा मक्क थिए, भन्थे 2 महिनामा पाउँछ कि। एक दिन माइजूले माटोको डल्लो कोपरेको मैले देखेँ। भान्जा कसैलाई नबनाई उनले रुन्चेश्वरमा भनेकी थिइन्, एकदम खान मन लाग्यो कि। मगरमामाको घरमा सम्पत्तिको नाममा थिए 3 वटा सुँगुर। कहिलेकाहीँ आफ्नो थुथुनो मेरो पिँडौलामा दसार्न आइपुग्ने। लामा थुतुना र्यालले लतपतिएका, घिन लाग्दा। सुँगुरले छोएको थाहा पाएपछि आमाले कटौराको पानी कानको सुनमा छुवाउँदै मेरो शरीरमा छर्किदिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, चोखी सब। दिदी, तपाईँहरू त पुरानै हुनुहुन्छ। मगरमामा हडफिल थिए, म त एकदम नयाँ। यहाँबाट पनि उठीबास लाग्यो भने कहाँ जानुपर्ने हो? उनको कुरा सुनेर चामल निफाइरहेकी आमाले पटपट नाङ्लो पड्काएर निराश स्वरमा भन्नुभयो, भत्काउनेले पुराना र नयाँ के भन्लान् र भाइ? म आमा छेउै बसेँ। आमाले 2टा बिहा बुढी औँला र चोरौँलाको बीचमा च्यापेर छेउको थालमा राख्नुभयो। मगरमामा दायाँ हातकालाले बेसमारी बिण अठ्याएर आँसीको चुच्चाले भुइँ कोतरिरहेका थिए। चियाको अन्तिम घुटको घुटुक्क निल्दा उनको रुद्रघण्टी माथि सर्यो। आँसीले दायाँतिर टेकेर त्यसकै बलमा उठ्दै यति भने, यस्तै हो दिदी, जहाँ गए पनि सुख हुँदो रहेनछ। उनी लर्खराउँदै उठे। एकछिन टोलाए, हाम्रा आँखा जुदे। म हाँसेँ, ल त दिदी लागे। भिनाजु आएपछि कुरा गर्न आम्ला। उनले हात जोडेर फन्किँदै हिँडे। उनी गएको अबेरसम्म पनि पिँढीमा रक्सीको गन्ध आइरह्यो। आमा, हाम्रो घरगप्प भत्काएपछि कहाँ जाने? मैले आमातिर हेरेँ। आमा केही बोल्नु भएन। अबेरसम्म टोलाउनु भयो। साँझ जुन कालो बादलको पछेरामा लुकेको थियो भने आमाको अनुहार धमिलो चिन्तामा। आकाशमा काला बादल मडारिरहेका थिए। बेला बेला बिजुली चम्कन्थ्यो। टोकी बालेर दिदी पढिरहेकी थिइन्। म आफ्नो ओछ्यानमा निदाएको बहाना गरिरहेको थिएँ। बा ओछ्यानमा पल्टिनु भएको थियो। कुन दशामा यहाँ आइएछ? आमाले बातिर हेर्नुभयो। ऐलानी जग्गा नकिनेस् भनेकै हो, मान्नु भएन। के भो फेरि? थाहा पाउनु भएन सरकारले ऐलानी जग्गाका घर भत्काउने भनेको? यो पनि कसका कुरा सुनाउँछ? बा चाँठिनु भयो। आँखा भने बन्द नै थिए। गाउँभरि हल्ला छ त। हल्ला चलेर हुन्छ त? बा बर्बर आउनुभयो। दिउँसो मगर भाइ रुँदै आएका थिए। आमाले सिरानी मिलाउनु भयो। मलाई डरले खा छ। उता काठमाडौँमा आन्दोलन चर्किरहेछ। बाले शान्त आवाजमा भन्नुभयो, यस्तो बेला तेरो घर भत्काउन को आउँदो? के थाहा, विपद सोधेर आउँदैन? बाले आमाको कुरा नसुने चाहिँ जुरुक्क उठ्दै चप्पल खोज्नुभयो। पानी बेसमारी धर्कियो। घन्टीफुलका पात बज्न थाले। चिसो हावा चल्यो। मधेस छरेर केही सुख पाइएन। आमाले ट्वाल्ला पार्दै बाको अनुहार हेर्नुभयो। कहिले डाकाको डर, कहिले सरकारको। बाले चप्पल लगाउनुभयो। कुनै कता बेसमारी भ्यागुतो करायो। बा झिलिल्ला टर्च बाल्दै भर्याङतिर लाग्नुभयो। कस्तो? मैले त केही भन्नुहुन्न। आमाले सुक्क गर्नुभयो। यति राति फेरि कहाँ हिँडेको होला? यो पनि कति पिन्छे बकियो। पिसा फेर्न जान लागेको। बा भर्याङको छेउमा पुग्दा बिजुली चम्कियो। बाको कुप्रो छाया घरको भित्रसम्म पसारियो। ओइ चाँडो आइज। चन्द्रघाटी च्याथिने गरी करायो। उस सालको ठुटोमाथि उभिएको थियो। गिद्ध झैं घाँटी तन्काउँदै त्यही बाटोतिर हेरिरहेको थियो जुन बाटो कटासे जोडिन्थ्यो। के भो? म चिच्चाएँ। ऊ लुलो गोडा झुन्ड्याउँदै बायाँ गोडा र हातको भरमा ठुटोबाट झर्यो। भुइँ छुने लाग्दा पछारियो। उठ्दै हातले जाँगेमा लागेको धुलो टकटकायो। परबाट घर जत्रो धुलोको भुमरी फनफनी घुम्दै मटेरातिर आइरहेको थियो। धुलो जति अगाडि बढ्दै आउँथ्यो। बाटो छेउ उभिएका रुखहरू धुलोमा हराउँथे। भटभटे आएको म रमाएँ, किनभने मटेरातिर वर्षमा 5-6 चोटि मात्र भटभटे आउँथे। अँ भन्दै चन्द्रे खोला छेउको जमुनाको रुख पछाडितिर दगुर्यो। म पनि उसको पछि लागे। भटभटे चिया दोकानमा रोकियो। रोकिँदा धुलोले चिया दोकानै राख्यो। बुटुटुटु भटभटे फेरि दगुर्यो। हाम्रा नजिक आयो। भटभटेमाथि 2 जना मानिस थिए। तिनले टाउका र मुखमा रुमाल बाँधेका थिए। भटभटे जोडले हाम्रै अगाडिबाट गयो। हामीले सर्टको कलर टुप्पीसम्म तानेर कछुवाले खोलभित्र टाउको लुकाए चाहिँ टाउको लुकायौँ। धुलोबाट अनुहार र टाउको जगाउन। एकछिनपछि धुलो छाटियो। हिँड, बाटो सुँग्न जाम। चन्द्रे दगुर्यो। बास्ना आउँछ। ऊ पाङ्राको छापमा गोप्टियो। मैले पनि त्यस्तै गरेँ। पाङ्राको छापबाट मट्टीतेल जस्तो बास्ना आइरहेको थियो जुन चन्द्रे र मलाई खुब मन पर्थ्यो। आज भने सकिएन। 12 जना मैले मनमा नै गने। सबैका टाउकामा प्लेट जस्ता गोला टोपी थिए। सबैभन्दा पछाडि आइरहेको पुलिसको दाहिने कानमा बन्दुक चुन्डिएको थियो। बन्दुक देख्दा पैतालादेखि तालुसम्म शरीर झन्झन आयो। चिया खान पाइन्छ? सबैभन्दा अगाडि आइपुगेको मोटो पुलिसले सोध्यो। उसको जुंगा पनि मोटै थियो। जुरुक्क उठेर एकछिन अलमलिएका साउजी हाँसे। किन नपाइनु? पाइन्छ हजुर। साउजी खुसी भए। हजुरहरु कति हुनुहुन्छ? पुलिस मेरै छेउ बेन्चमा बस्दै भन्यो। 12 छौं। पुलिसको शरीरबाट अमिलो पसिनाको गन्ध आयो। काखिनेरको कपडा कालो भएको थियो पसिनाले भिजेर। गालामा ठुटे दारी थियो, धान काटेपछिको खेत जस्तो। उसले घोसे मुन्टो लगाएर हामीलाई निहाल्यो। मैले कर्के नजरले हेर्दा आँखा जुदे। मुसुक्क हाँस्यो। मेरो अनुहार कालो भयो। डर लाग्यो। मेरा दायाँ कुममा आफ्नो गरुङको बायाँ हात राख्दै एकछिन सुमसुमायो। मेरो ज्यान दशैंमा काटिन लागेको बोकाको शरीर चाहिँ थरथरायो। पालै पालो पुलिसहरू चिया पसल छेउछाउ थकाइ मार्दै बसे। फाँटका बकुल्ला चाहिँ कोही भने हाम्रो घरतिरको बाटो हेर्दै उभिए। एउटा दगुर्दै सारको रुक्नेर गयो र मुत्न थाल्यो। एकछिन पुलिसले लामो लामो सास फेर्यो अनि मलाई सोध्यो, नाम के हो? बृषबहादुर। कति वर्षका भयो? 8। अनि तिम्रो नाम के हो? चन्द्रबहादुर। चन्द्रले रुन्चेश्वरमा भन्यो। चन्द्रे कतिमा पढ्छौ? म चुइकिएँ। 3 मा। पुलिस हाँस्यो, सास गनायो, भन्यो ल धेरै पढेर पुलिस हुनुपर्छ है। म बुढी औँला भुइँमा ददार्दै बसिरहे। कित्लीभित्रको दुधचिया भुर्लुक्क उम्लियो। ढक्कन छटपटायो। साउजीले मुसुमुसु हाँस्दै कपडाको टालोले कित्लीको बिँड समाए। लहरै राखेका स्टिलका गिलासमा चिया तुर्क्याउन थाले अनि 2-2 गिलास गर्दै सबैका हातमा चिया पुर्याउन थाले। सबैले हतार हतार समाउँदै सासले फोक्दै पिए। आज त खुब थाकियो। मेरै छेउमा बसेको पुलिसले रित्तो गिलास भुइँमा राख्यो। लौ त साउजी कति भयो? 24 हजुर। अनि कता हिँड्नुभयो होला? पहाडीपुर। पुलिसले पाइन्टको गोजीमा खुम्चेका पैसा निकाल्यो। कति लाग्छ पुग्न? साउजीले 20 र 5 को नोट समाए। 1.5 घण्टामा पुग्नुहुन्छ हजुर। के कति कामले हिँड्नुभयो होला? भन्न मिल्दैन। सबै पुलिसले कपडामा लागेको धुलो टकटकाए र फेरि लाइन लागे झैं हिँडे। हजुर 1 रुपैयाँ। साउजी कराए। पुलिसले फर्केर भन्यो, ती बच्चाहरूलाई मिठाई दिनु। चन्द्री मतिर हेरेर हाँस्यो। मैले अचम्म मान्दै पर पुगिसकेका पुलिसलाई निहालिरहेँ। ती मटेरातिर हेर्दै हिँडिरहेका थिए। बिस्तारै पुलिसहरू हिँड्दा हिँड्दै उडेको धुलोमा हराउँदै गए। पुल छेउ भागीराम जुरुक्क उठ्यो र ठुलो स्वरमा करायो, ससुरन यी सरकारी सुअर डोजर लगाके सारा गाउँ पेलही। म थरर काँपेँ। भागीरामको कुरा सुनेर अचानक मेरो ज्यान ज्वरो आए चाहिँ तात्यो। कानका लोती ताता भए। मेरो मन चिच्यायो। पक्कै पनि यी पुलिस हाम्रो गाउँ हेर्न आएका हुन्। राति सुतेको बेला डोजर ल्याएर हाम्रो घर भत्काउँछन्। मैले पहिलोपल्ट कटासेमा देखेको डोजर हात्तीभन्दा ठुलो थियो। पहेँलो रङको, ठुला र चाख्ला पाङ्रा भएको, अगाडि ठुलो मुख भएको राक्षस जस्तो। हिँड्दा बाटो नै भत्किने। बाघले सास फेरे जस्तो घ्यार घ्यार आवाज भएको। मलाई के गरौँ गरौँ भयो। घरतिर दगुरे। चन्द्री पछि लाग्यो। एकछिनपछि साउजीको आवाज आयो, ए मिठाई लैजाऊ। तर म रोकिएन। कार्यक्रम श्रुति सम्वेकमा हामीले अहिले सुनिरहेको वाचन बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन हो। यसको बाँकी अंश केही बेरमा हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, रेडियो ताप्लेजुङ, झापाको एफएम मेचिट्युन्स र बिर्ता एफएम, धरानको विजयपुर एफएम, भोजपुरको रेडियो चमलुङमा एफएम, सिन्धुलीको रेडियो सहारा, खोटाङको हलेसी एफएम, रेडियो बर्दिवास, सर्लाहीको रेडियो एकता, रौतहटको नुनथर एफएम, रामेछापको रेडियो तीनलाल, खोटाङको हलेसी एफएम, दोलखाजिरीको रेडियो हिमाली, नुवाकोट एफएम, मकवानपुरको हेटौँडा एफएम र प्रतिध्वनि एफएम, चितवनको रेडियो अर्पण, रेडियो त्रिवेणी र रेडियो चितवनमा पनि सुनिरहनु भएको छ। त्यसै गरी फलेवासको रेडियो पर्वत, रुकुमको रेडियो सिस्ने, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरङ्ग, दमौलीको रेडियो भानुभक्त, तनहुँको रेडियो ढोरबाराही, बागलुङको रेडियो सार्थी एफएम र गलकोट एफएममा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, बुटबलको तिनाहु एफएम र बुटबल एफएम, गुल्मीको रेडियो रेसुङ्गा, कपिलवस्तुको रेडियो बुद्ध आवाज, रेडियो कोवलपुर, सल्यानको रेडियो राप्ती, जाजरकोटको रेडियो हाम्रो पाइला, दैलेखको ध्रुवतारा एफएम, कैलाली टिकापुर र गुलरियाको फुलबारी एफएम, कैलाली एफएम, दाङको रेडियो प्रकृति एफएम, सुर्खेतको रेडियो भेरी र बुलबुले एफएम, जुम्लाको रेडियो कर्णाली, हुम्लाको रेडियो कैलाश र कालीकोटको रेडियो नयाँ कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकमा हामी बुद्धिसागरको उपन्यास कर्णाली ब्लुजको वाचन सुनिरहेका छौं। यसको बाँकी अंश वाचन अब सुरु हुन्छ। पृथ्वी डगमगाए चाहिँ भयो। रुखका हाँगामा बसेका चरा बुर्र बुर्र उडे। थारू गाउँमा एकनास कुकुर र सुँगुर कराउन थाले। धरती हल्लियो। साँझपख अमोरी खोलाको किनारमा डण्डी बियो। मोजाको फुटबल र बाक्साल खेल्न जम्मा भएका गोठालाहरू बेतोडले घरतिर दगुरे। दोकानमा साउजी चक्कर आए चाहिँ थ्याच्च बसे, किनभने कटासीतिरबाट आइरहेका थिए डोजरै डोजर। डोजर अमोरी खोलावारी आइसकेका थिए। सागुरो बाटो छेउका सालका रुख एकपछि अर्को ढलिरहेका थिए। चट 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 गर्ल्याम्मा भागीराम काँपिरहेको आफ्नो दायाँ हातमा आधा बुनेको पंखा झुन्ड्याउँदै जुरुक्क उठ्यो अनि करायो, आज यी डोजर सारा गाउँ पेलही। घाइते हात्ती चाहिँ कराइरहेका थिए। लहरै पाँचवटा डोजर। अमोरी खोलाको किनार भत्काउँदै डोजर वारी आइपुगे। डोजरका अगाडि पछाडि बन्दुक बोकेका पुलिस थिए। यी तिनै पुलिस थिए जो दिउँसो पहाडी पुरतिर गएका थिए। मेरो काँधमा हात राखेर प्रश्न सोध्ने पुलिस सबैभन्दा अगाडि थियो। चन्द्रले अत्तालिएर मेरो अनुहार हेऱ्यो। मैले चन्द्रको मुटुमा चिसो सिरेटोले छोएर गयो। पिसाब आउला आउला जस्तो भयो। खोच्याउँदै चन्द्र दगुर्यो। ऊभन्दा पछि दगुरेको म छिट्टै ऊभन्दा अगाडि पुगे। ओर आएर हेर्दा डोजर ममता दिदीको घर छेउ आइसकेको थियो। म बेसरमको झ्याङमा लुकेँ। चन्द्र कतै देखिएन। एउटा पुलिस ममता दिदीको घरभित्र पस्यो। बाउलाई घिच्याउँदै बाहिर ल्यायो। आँगनमा पछाडि दियो। रुँदै आमा र ममता दिदी बाहिर निस्किए। पुलिस ठुलो आवाजमा करायो। डोजर घरमा उक्लिसकेकाले सुन्न सकिएन। पुलिसले ममता दिदीहरूतिर बन्दुकको नाल सोझ्यायो। गर्लम्म डोजर घरको धुरीलाई टेकेर उभियो। पाङ्रा फनफनी रिङ्न थाल्यो। डोजर सारा गाउँ थर्कने गरी करायो। भैँसी बेसमारी करायो र गोठे भत्किने गरी छटपटायो। एकैछिनमा घर डल्लो परेर थुप्रियो। घरका भित्ताबाट उप्किएको धुलोको मुस्रो आकाशतिर उक्लियो। अब भने डोजरले हाम्रो घरतिर पिर्लिकको आँखा फर्कायो। बेसरमको झ्याङबाट फुत्त निस्केर म घरतिर दगुरे। अचानक गोडा लुला भए, भिजेको पिठो जस्तो। बा, म जोडले चिच्याउन खोजे। आवाज घाँटीमै चेपिएर बस्यो। मार्नलाई गर्दनमा तीनपल्ट भाला उनिएको सुँगुर चाहिँ म घिस्रिन थाले। गोडाला तारिए। स्यास्या बढ्यो। अगाडि बढेका डोजर त्यही बाटोमा सोझिए जुन बाटो सिधै हाम्रो घरमा आएर गाँसिन्थ्यो र त्यही बाटोमा म लम्पसार परेको थिएँ। पहिलो डोजर मै छेउ आइपुग्यो। लतारिएको गोडाको बुढी औँलासम्म सँगसँगै आइरहेको थियो। राइफल तन्काएको पुलिस। यसले बाटो छेक्यो। एउटा पुलिस बेसमारी करायो। अब के गर्ने साहब? दिउँसो मिठाई नखाएर भाग्ने यही हो। अर्कोले भन्यो, के चिजे? डोजर मेरो दायाँ गोडाको बुढी औँलामा उक्लियो। आमा, म जोडले चिचाएको थिएँ तर आवाज मसिनो निस्कियो। घरको कुनामा मुसा दगुरे चाहिँ गन्ध्याङ गुन्द्रुङ आवाज आयो। आँखाका बन्द ढकनीमा पहेँलो उज्यालो चम्कियो। एउटा चिसो हत्केला निधारमा सल्बलायो। के भयो यसलाई? बाको मोटो आवाज। ऐठन परे जस्तो छ। आमाको मनतातो सास मेरो अनुहारमा सल्बलायो। म जिउँदै रहेछु। आँखा उगार्न खोजे। बाको तीन सेरे टर्चको चम्किलो कटौरो आँखा हेर्न नसकिने गरी टल्कियो। बाले टर्च बन्द गर्नुभयो। मेरो आँखामाथि झुन्डिएका थिए बा र आमाको अनुहार। के भो भन् त? बाले सोध्नुभयो। मैले काँतर आवाजमा यति भने, बा, अब यहाँ नबस्छौँ। राजा साहेब खैरो भुइँमा सेता सेता थोप्ला भएको कोट लगाएर जब उनी अमौरी खोला हुँदै जान्थे, सबै हात जोडेर अलिकति निहुरिन्थे। आँखा जुदाउने हिम्मत कसैको हुन्थेन। उनी कहिलेकाहीँ जीप चढेर आउँथे। जीप पुरानो थियो, अगाडि लामो चुच्चो भएको, ठाउँ ठाउँमा खिया लागेको। जब उनी मटेर आइपुग्थे, अमौरी खोलामा जीपले पालेर जान्थ्यो, कालो बटारिएको धुवाको मुस्लो। राजा साहेब कहिलेकाहीँ हिँड्न हिँड्दै जान्थे। चिया दोकान खुलेपछि भने अमौरी खोलातिर देखेका थिएनन्। एकपल्ट मैले हिँडेरै जाँदा उनलाई नजिकबाट देखेको थिएँ। फुक्क र राता गाला, कटासेमा पाइने स्याउ जस्तो, पाउरोटी जस्ता बाक्ला हत्केला, ओठ र नाकको बीचमा ख्याप्प बसेको मोटो र छोटो जुगा, जुगा र कपाल उल्टो हाँडी जस्ता एकदमै काला थिए। मानिसहरू भन्थे, राजा साहेब नेपालगञ्जमा गएर कपाल कालो बनाएर आउँछन्। राजा साहब हिँड्दा लौरी टेक्थे। त्यस्तो लौरी मैले अन्त कतै देखेको थिइनँ। कलेजी रङको चाँदीको बिन्दुवाला माथि बटारिएको। पहाडीपुरमा उनको ठूलो र फराकिलो घर थियो। घरमा उनी एक्लै बस्थे। रानी साहब त 10 वर्ष अगाडि नै मरेकी हुन्। दुईटा छोरा थिए। जेठो काठमाडौँ र कान्छो नेपालगञ्ज बस्छन् रे। राजा साहबको घरको अग्लो गेटमा रातो लहरी फूल थियो। भित्रपटि ठूलो बगैँचा। खुशीराम भन्थ्यो, लिची, कटहर, नासपाती जत्रा खाइला सोफेब्या। हुन पनि फलफूल त जति खाए पनि हुने। कति त पाक्थे, झर्थे, कुइन्थे। बगैँचालाई घेर्ने पर्खाल मभन्दा अग्ला थिए। पर्खालमा तीखा काँडा भएका सिउँडी नै सिउँडी। सिउँडीका बाक्ला पात छन खोज्दा धेरैपल्ट सिउँडीका काँडाले मेरा औँलाबाट रगत निकालिदिएका थिए। राजा साहबकै घर छेउ मिल थियो। कहिलेकाहीँ आमासँग मिल जाँदा म राजा साहबकै पर्खालमा फैलिएका सिउँडीका पात हेर्न जान्थेँ। मलाई सिउँडीका पातमा नाम लेख्न खुब मन पर्थ्यो। सिउँडीकै तीखा काँडाले लेख्थेँ बृषबहादुर मटेरा। एकपल्ट चन्द्रले पनि आफ्नो नाम लेखेको थियो, चन्द्रकुमार लामिछाने। पछि मैले सुटुक्क थपिदिएको थिएँ लङ्गडो। चन्द्रले रिसाउँदै त्यो पात चोडेर फालेको थियो। त्यसपछि धेरै दिन मसित बोलेको थिएन। त्यही पर्खाल चढ्दा चन्द्रले मैले देखेका थियौँ राजा साहबको शान्त घर, टायलले छाएको, आफ्नो टाउको हल्लाउँदै मजुर हिँडिरहेको, घरमा कुखुराले पखेर फटफटाएको र क्वार्र क्वार्र गरेको बाहेक अरू आवाज थिएन। थाहा छ, चन्द्रले खुसुक्क भनेको थियो, यो घरमा त थरुनेको भूत छ रे, खुशीरामले देखेको छ रे, त्यही भएर बौलाउँछ। डरले मेरा हातबाट फतक्क गल्दा म सिउँडीको काँडामा ददारिँदै खसेको थिएँ। साँझ ददारिएका कुइना र गालामा मलम लगाइदिँदै बाले हकार्नु भएको थियो, फेरि रुख सडिस अकालमै मर्लास। राजा साहबको घर हेर्न गएको थिएँ। मलमले पोलेर छुछु गर्दै मैले सुनाएँ। त्यो त नजा भनेको होइन। बाले मेरा कानबाट आर्नुभयो, फेरि जान्छस्? जान्न। मेरा आँखाबाट पितृका आँसु निस्के। बा आफू भने बेला बेला जानुहुन्थ्यो, बोलाउने आउँथ्यो थारूहरू, भन्थे र जुवा साहब कालधार खोखाइट हो, जुरी आयल असक बा झोलामा आला राखेर जानुहुन्थ्यो। के भा रहेछ? फर्केपछि आमा सोध्नुहुन्थ्यो। लहरी खोकी बल्झिएछ बा लामो सास तान्दै भन्नुहुन्थ्यो। एक्लै छन्, उनलाई त तातो पानी तताएर खान दिने पनि कोही छैनन्। राजा साहबले बाला भेट्ने बित्तिकै भन्थे रे, चिन्ता नगर डाक्टर, तिम्रो जग्गा स्थायी बनाइदिने जिम्मा मेरो हो, मैले मान्छे चिनेको छु। हुन पनि पहाडीपुरमा आँखाले नभ्याउने गरी फैलिएका स्थायी जग्गा तिनकै थिए। पहिले डोजरले बताउन नसक्ने 100 भन्दा बढी लडिया, 60 बुकुरा उनकै थिए। बुकुरामा बस्ने थारू थरुनी पनि ती सबै तिनका कमैया थिए। खुशीराम पनि। भागीराम बुढो भएकाले काम गर्न जाँदैन थियो। उनले दुईपल्ट काठमाडौँ गएर राजालाई भेटेका थिए रे, किताबका राजा श्री 5 महाराजाधिराज वीरेन्द्र वीरविक्रम शाहदेवलाई। छड्के अनुहार भएका, चस्मावाल, मोटो जुङ्गा भएका राजालाई। मलाई पनि त किताबका राजा र पहाडीपुरका राजाको जुङ्गा उस्तै लाग्थे। काठमाडौँका राजाले पहाडीपुरका राजाको दायाँ कुममा हात राखेको फोटो त घरमै छ रे, खुशीराम भन्थ्यो। त्यसै कारण होला उनीसँग मान्छेहरू साह्रै अदबमा बसेर कुरा गर्थे। छेउ पर्दा पिसाबै फेर्ने गरी डराएर कुप्रो परेर हात जोड्ने थारूहरू उनी गएपछि मनमा नै गाली गर्थे र भुइँमा थुक्थे। बागीरामले पटक गाली गर्ने पहाडिया मध्ये 1 नम्बरमै राजा साहेब पर्थे। उनको नाम के हो धेरैले थाहा भए पनि उच्चारण गर्दै थिए। त्यसैले मैले कहिले सुनेको थिएन उनको नाम। अस्ति फेरि खुशीराम बौलाएछ। फेरि राति लालटिन बोकेर सालगारीतिर छिरेछ। थाहा पाएपछि राजा साहेबले 2 दिनसम्म हातगोडा बाँधेर बाख्राको खोरमा लडाएछन्। त्यसपछि 2 जना थारू हतारिसै कटासे पुगेर बासित मलम र दुखाइ कम गर्ने औषधि लिएर आएका रहेछन्। पुल छेउ आइपुग्दा भागीरामले सोधेछ, कताबाट आयो? कटासेमसे दबाई लन्नु। रजुवा साहब खुशीराम हब बेढबसी पित्तल। एउटाले भनेछ, आँखाभर खटकेल बाटिनु। ऊ उस्तै हो, भागीरामले निराश स्वरमा भनेछ, 5 सुधर जाई ऊ वैशाही है। 2 दिनसम्म खुशीराम ओछ्यानमा लडेछ। अस्ति बगैँचामा फुल टिप्दै गरेको कुरा एउटा गोठालाले सुनाएको थियो। उसलाई देखेर पनि खुशीरामले नदेखे जस्तो गरेको थियो अरे। हिजो बिहान राजा साहेब आफ्नै आँगनको डुगीमा बसेर परिवारलाई गाउँ खुवाइरहेका रहेछन्। बिरालोका पाइला टेक्दै पछाडिबाट छेउमा आएको खुशीरामको ठूलो डुङ्गा उचालेर हुच्चुकमा हानेछ। घर बढार्न आएकी बुढी थरुनी डुगी मुनतिर रगतै रगतमा लम्पसार परेका राजा साहेबले देखेपछि चिच्चाइ छ। 1-2 जना साइकलमा कुदेर कटासे पुगेछन् चौकीमा भन्न। बाले सबै कुरा कटासेमै थाहा पाउनुभएछ। त्यही भएर पो भटभटे कुदाउँदै 2 जना मानिस पहाडीपुर आएका रहेछन्। ती पुलिस रहेछन्। हिँडेर आएका पुलिस पनि त्यहीँ आएका रहेछन्। पुलिसले राति नै राजा साहेबलाई लडियामा राखेर कटासे पुर्याएछन्। त्यही भएर मटेराका मान्छेले बिहान मात्र थाहा पाए। त्यसपछि त थारू गाउँ र पहाडीपुरमा त्रास फैलियो। अब के हुन्छ? धेरैको सातो भयो। दिदीहरुमा पनि डरले स्कुल गएनौं। दिउँसो पुल छेउ उभिएर बाग्रामले गोठालाहरूलाई भनेको थियो। अब पहाडीपुरमा पुलिस घर घर पहुँच के सबको मार डाली। म र चन्द्र पनि खुब डराएका थियौं। पुलिसले हाम्रा पनि समात्छ चन्द्रले घरतिर दगुर्दै भनेको थियो। किन? म छक्क परेको थिएँ। हामी त्यसको लडिया चढ्थ्यौं नि। मैले सम्झे एकपल्ट लडिया चढिसकेपछि चन्द्रले सोधेको थियो, डालु तिमी बौला हौ? मै बरुवा कथा पुसिरामले सुटुक्क भनेको थियो। मै त पार्टीम लागल बाटु। पार्टी भनेको के हो? मैले सोधेको थिएँ। पार्टी कहल हुई कलसे मै राजवा साहब के काम नै कर परी मैं अपन घर बनाइम दोस्रो एक ठो बडी छावे भोज करम भन्दै खुसीराम हाँसेको थियो। पुलिसले थाहा पायो भने त समाज छ। अनि त म पनि घरतिर दबुरे गुन्डुङ सिरा कोडेर सुते। पुलिस खुसीरामलाई खोज्न थारूको सारा बोकुरा गुमेछ। खुसीरामका कान्छाबा जेठाबा पर्नेलाई लात्ते लात्तले भएको रहेछ। त्यो बौलाएकाले हाम्रो सम्बन्धै थिएन साहेब भन्दै ती रोएका थिए। पुलिसले खोला नाला सालघारी हुँदै पर परसम्मका गाउँमा खुसीरामलाई खोजेछ, तर खुसीरामको अत्तो पत्तो थिएन। रुपेडियातिर भागे जस्तो छ। धेरैले अनुमान लगाए। पुलिसले एक हप्तासम्म थारू गाउँ फन्का लगाएछ। हामी दिउँसो स्कुल जान्थ्यौं, त्यसैले पुलिसलाई देख्न पाउँदैनथ्यौं। बा पनि दिउँसै घर आइपुग्नुहुन्थ्यो। चिया दोकान पनि चाँडै बन्द हुन्थ्यो। राजा साहेबका जेठा छोरा आछन् रे, सारा चीज बेच्न लाग्छन् रे हो। एक दिन आमाले सोध्नुभयो, अब त मटेरामा बस्न पनि गाह्रो भयो, कसले घुच्चुकमा बजार्ने हो थाहा छैन। बा बोल्नु भएन। राजा साहबले जग्गा स्थायी बनाइदिन्छन् कि भन्ने आश थियो। आश पनि सक्यो। तपाईँलाई त मतलबै छैन। कति कराकी हो? बाले मुरमुरिँदै अगेनाको अगुल्टो भूत पुत्याउनु भयो। म मर्या छैन, 2 बिघा जग्गा किनिदिउँला त, त्यही घिचलिस। केही भन्नै हुन्न। बिहा गरेपछि कहिल्यै सुख पाइन, पहिला जा त। बा बम्किँदै जुरुको उठेर बाहिर निस्किनु भयो। त्यस रात अबेरसम्म बा आउनु भएन। आमा रातभरि सुक्क सुक्क गरिरहनु भयो। मलाई भने रातभरि सपनामा खुसीरामले ठुलो ढुङ्गा उचालेर लखेटिरह्यो। त्यसपछि 2-3 दिन बाह्र आमा बोल्नु भएन। बासित झगडा परेर होला। आमाले घरमा नियम कडा बनाउनु भयो। परीक्षा पनि नजिकाइसकेको थियो, त्यसैले पनि होला। खुरुक्क पढेर बस्नु, कहीँ जानु पर्यो भने सोधेर जानु भन्दै आमाले धम्काउनु भएको थियो। म दिनभरि पढेरै बस्थेँ। एक दिन चन्द्रले सिटी बजाउँदै बोलायो। म तल झरेँ। आमा भान्सामै हुनुहुन्थ्यो। हामी बेतोडले हुरी झैँ दगुर्यौँ। खेतका आली आली दगुर्दा आमाको च्याठेको आवाज सुनियो। पढ्न छोडेर फेरि कहाँ हिँडे यी छौडाहरू? यसपालि फेल भयो भने मैले जाने छु। म पछाडि फर्किनँ, तर जोडले कराएँ, फर्स्ट हुन्छु फर्स्ट। म सेकेन्ड, चन्द्रले थप्यो। पूर्णबहादुर विष्ट, जगत रावल, वासुदेव चौलागाई, फुलवा चौधरी। चन्द्रले चौरको दुबो च्याट्ट चोडाल्यो र मुखमा राखेर चपाए चाहिँ गर्यो। उसको अनुहार बिच्छीले डसे जस्तो निलो हुँदै गइरहेको थियो। घाम आकाशमै झुन्डिए पनि मलाई लागिरहेको थियो। मेरै थाप्लामा थ्याच्च बसेको छ। चिटचिट निस्केका पसिनाले अनुहार पानी छापे झैं लुछुप्प रुजिरहेको थियो। 95 विद्यार्थी चौरभरि छरिएका थिए। अघिल्लो परीक्षाका प्रश्नपत्र र उत्तर पुस्तिकाका टुक्रा चाहिँ कोही बोले त मरिजाउँ। टाढा टाढाबाट मिलको आवाज कानसम्म आइरहेको थियो, टुकटुक। रिजल्टको दिन स्कुलमा रिजल्ट सुनाइरहेका थिए सरहरू। दिदीहरूको रिजल्ट कक्षा कोठाभित्र भइरहेको थियो। 5 कक्षा मुन्तिरको रिजल्ट चौरमा। हाम्रो रिजल्ट सुनाउने जिम्मा कर्णबहादुर सरले लिएका थिए। सरको मुखबाट सबै सुन्न चाहन्थे आफ्नो नाम। सर लालीगुराँस कापीका पन्ना पल्टाउँदै नाम भट्टाइरहेका थिए। म अर्धबेहोस भइसकेको थिएँ। हे प्रभु, त्यो कापी कहिले नसकियोस्। सर कराए, आइतबहादुर बिक। लौ, त्यसको पनि नाम आयो। आइते जुरुक्क उठ्यो र फनक्क घुम्यो। फोटोका शिवजी चाहिँ एउटा गोडामा नाच्दै हाँस्यो। हे हे हे। हाम्रो कक्षा 3 मा सबैभन्दा ठुलो त्यही थियो, 14 वर्षको। सर अग्लो बेन्चमा उभिएका थिए। कापी हेर्ने बेला पावरदार चस्माको बीचबाट हेर्थे। नाम भनिसकेपछि चस्माको माथिबाट हेर्थे। सेतो सर्ट र खैरो बुट्टेदार प्यान्ट, छालाको जुत्ता। सर सधैँ चिटिक्क पर्थे। गर्दनमा सधैँ मफलर झुन्डेको हुन्थ्यो। सर यसकारण सबैका प्रिय थिए। कहिल्यै पिर्दैनथे र कक्षाका 3वटै विषय पढाउँथे। सर कापीको पानाबाट आँखा उठाउँदै कराए, रामबहादुर बोगटी। बोगटी पनि जुरुक्क उठ्यो र गेटतिर दगुर्यो। अब मेरा दिमागमा नसामा कमिलाहरू दगुर्न थाले। टाउको बढ्दै बढ्दै ठुलो भयो जस्तो लाग्न थाल्यो, थाम्नै नसकिने गरी। गरुङको टाउको तलतिर घोप्टियो। हामी त फेल भयौँ क्यारे, चन्द्रले मलिन आवाजमा भन्यो। सरको कापी सकिने लाग्यो। लास्टमा आउँछ, मैले एकदमै आशसहित सरतिर हेरेँ। र युवराज गौतम, युवराज थिएन, त्यसैले उठेन। चन्द्रको सास खोला चाहिँ सुसायो। उसका ओठहरू कापे। उसले रसिला आँखा मात्र पर्लक्क पल्टायो र एकपल्ट हिक्क गर्यो। सरले कापी बन्द गरे। यता मेरो सास बन्द होला चाहिँ भयो। सबै विद्यार्थी जुरुक्क उठेर नाच्दै दगुरे सरतिर, किनभने सरले गोजीबाट रातो अबिर झेकिसकेका थिए। पास भएकालाई अबिर लागिदिन्थे। नाम नआउने 10-12 जना भयौं। म त फेल पो भएँ। लौ मेरो चिम्चिमे घडी गयो। मैले हिक्का थामे। सरले हाँस्दै पास हुनेको निधारमा अबिर लगाइदिरहेका थिए। फेल हुनेहरू निरुदै गेटतिर लागे। चन्द्रग्राम बसिरह्यौं। दिदीहरू पास भएछन्, ६ कक्षामा पढ्ने भएछन्। खिटखिटाउँदै हामी नजिक आए। आकाशे रङको सर्ट र गाढा नीलो स्कर्टमा दुबै ताजा देखिन्थे। पार्वती दिदीले अलिकति टाउको निराउँदै सोधिन्, के भयो? फेल, मैले मरेको आवाजमा सुनाएँ। एक्कासी चन्द्रका हिक्का छुटे। उसको ज्यान थरथर काँप्यो। ममता दिदीले उसको टाउकोमा हात राखिँदै भनिन्, नरो नरो मेरो भाइ, मलाई बाले पिट्छन्। चन्द्रले डाको छोड्यो, नरो म पिट्न दिन्न। स्नेहले चन्द्रले झन काँप्यो। अर्को वर्ष राम्ररी पढ्नु, पार्वती दिदीले भनिन्, पास हुन्छौ। दिदीहरूले हाम्रो हात समाउँदै उठाएर हिँडाए। गेट नेर तीन टाउके उभिएको थियो, निधारभरि अबिर लगाएर। उसको छेउमा 2 जना केटा थिए। तीन टाउकेले लामो उखु लुछिरहेको थियो। हामीलाई देखेर गिज्याउँदै हाँस्यो, किनभने हाम्रो निधारमा अबिर थिएन। दिदीहरू एकअर्कालाई प्याट्टा हान्दै खिर्किताउँदै गेट बाहिर निस्किए। हामी तीन टाउकेको नजिक पुग्यौँ। बाटो त्यही थियो। तीन टाउकेले अचानक चन्द्रको टाउकोमा उखुले हानुलाजै गर्यो, हात त। चन्द्रले टाउको जोगाउन दायाँतिर ढलक्क टाउको ढल्कायो। 3 जना रेडियोका राक्षस हाँसे चाहिँ स्कुलले थर्किने गरी हाँसे। पास हुनेले उखु खान्छ, 3 टाउके बेसमारी करायो। छेउका 2 केटा पनि हाँसे। अनि फेल हुनेले यही 3 टाउकेले आफ्नो गुप्ताङ्गतिर देखायो। चन्द्री पिलपिल भयो। रात आँखाले एकपल्ट 3 टाउकेलाई घुर्यो। मैले उसको हत्केला समाएर ताने। चन्द्री खोच्याउँदै तानियो। ओरे आइपुग्दा पनि 3 टाउके बेसमारी कराइरहेको थियो। दिदीहरू त पास भएको खुसीमा हामीलाई छोडेर हिँडिसकेछन्। चन्द्री र म एक्लै भयौँ। बाटोभरि बोलेनौँ। हामी बाटोमा कोही मान्छे देख्यो कि रुख पछाडि लुक्थ्यौँ। तिनले पास भयो भनेर सोध्यो भने के भन्ने? चिया दोकानमा पनि सोध्छन् भनेर हामी अमौरी खोलाको पारी पारी लुक्दै लुक्दै तलपट्टि आइपुग्यौँ। झमक्क साँझ परिसकेको थियो। अमौरी खोला सुनसान थियो। चन्द्र र म अमौरी खोलाको डिलमा बस्यौँ। बतास चिसो थियो। काकी च्यातिएको शर्ट र जागेका कापबाट पसेर भित्रसम्म छोइरहेको थियो। अलि परको चिया दोकानमा लालटिनको पहिलो प्रकाश पोखिएको थियो। मानिसहरूका गुनगुन आवाज हामीसम्म आएका थिए। साउजीले अचेल बोतलमा सिल लगाएका रक्सी बेच्न थालेका थिए। चिया दोकानमा मध्यरातसम्म बत्ती बल्छ। चन्द्र चुपचाप थियो। उसलाई थाहा थियो आज पनि बाले बेसमारी भकुर्छन्, त्यसैले घर जान मानिरहेको थिएन। अहिले पनि उसका ओठ बिस्तारै काँपिरहेका थिए। तेरा बाले त तँलाई पिट्दैनन् है? चन्द्रले मलाई हेऱ्यो। म बोलिनँ, टाउको निहुराएँ। हिँड जाउँ, मैले उसको हात समाउँदै भने। ऊ केही बोलेन, बिस्तारै उठ्यो। जाँगे टकटकाउँदै हिँड्यौँ। रेडियोमा अङ्ग्रेजी समाचार आउने बेला अमौरी खोलाको किनार हुँदै हामी 2 अँध्यारा ठुटा चाहिँ घर फर्किरहेका थियौँ। अगाडिको ठुटो म फटाफट हिँडिरहेको थिएँ। अर्को ठुटो चन्द्रे खोच्याउँदै खोच्याउँदै। यता मलाई देख्ने बित्तिकै बाले बोलाउनु भयो। म रुन्ची अनुहार लिएर उक्लेँ, फेल भइछस् होइन? पढ्ने बेला मन लगाएनस्, सबै पास भए त फेल भइस्। मेरो अनुहारको छाला तन्कियो। बाले मेरो कपाल चम्समाउनु भयो। पढेर मेरो छोरो ठुलो मान्छे हुन्छ कि भनेको तँ त गोठालो हुने भइस्। मेरा आँखा आँसुले डम्मा भरिए। तैँले मेरो चित्त दुखाइस् छोरा। मैले हिक्क गरेँ। लजा, अर्को पालि पास भएस्। बाले मलाई बिस्तारै धकेलिदिनु भयो। अर्को पालि घडी ल्याइदिउँला। म आँसु पुस्दै भर्याङ झरेँ। तैँले आज हामीलाई रुवाइस्, आमाले यति भन्नुभयो। अब राम्ररी पढाइ। दिदीले अबि राम्ररी नपखालिएको अनुहारले मलाई हेरिन् र भनिन्, म सिकाइदिउँला।